उत्तम सर। हस् सर, हुन्छ। नमस्कार, शुभ प्रभात अनि स्वागत छ गणित शिक्षा परिषद धादिङ एमइसी धादिङले आयोजना गरेको यस अनलाइन तालिममा उपस्थित हुनुहुने सम्पूर्ण गणित प्रेमी सम्पूर्ण महानुभावहरू। तालिमको आज 11औं दिन पुगिसकेको छ। आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ शैक्षिक अभियन्ता श्री अर्जुन भट्ट। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सरले माइक अन गरेर एकचोटि नमस्कार भनिदिनु पर्ने हो सर, चिनाइदिनु पर्ने हो। मेरो सम्पूर्ण लाइनमा मेरो नमस्कार। म उपस्थित भइसकेको छु। कार्यक्रम अगाडि बढाइहाल्नुहुन्छ। आदरणीय प्रमुख अतिथि तथा शैक्षिक अभियन्ता फाउन्डेसनका अध्यक्षज्यू, जो जीर्ण हुन लागेका विद्यालयहरूलाई कसरी नमुना विद्यालय बनाउन सकिन्छ भनी लागिरहनु भएको छ र 3-4 वटा त्यस्ता विद्यालयहरूलाई मैले सुने अनुसार त्यस्ता जीर्ण भएका विद्यालयहरूलाई नमुना स्कुल पनि बनाइसक्नु भएको छ भन्ने मैले सुनेको छु। उहाँ जस्तो व्यक्तिलाई आज प्रमुख अतिथिको रूपमा पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। त्यसैगरी अत्यन्त मृदुभाषी सहजकर्ता आदरणीय दयामान श्रेष्ठ सर, विभिन्न किसिमले नजिकमा रही सहयोग गरिरहनुभएका आदरणीय दयाराम सिमखडा सर लगायत सम्पूर्ण केन्द्रीय प्रदेश तथा जिल्ला स्तरका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण गणित प्रेमी साथीहरू, यहाँहरू सबैलाई 15 दिने कार्यक्रम अन्तर्गतको आज 11औं दिनमा हार्दिक स्वागत गर्न चाहन्छु। एक दशक लामो समय, एक दशक भन्दा बढी समयदेखि शैक्षिक अभियानमा जुट्दै आउनुभएका एक्टिभिटी आदरणीय अर्जुन भट्टलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि धन्यवाद। यहाँमा मेरो पुनः नमस्कार। यस गणित शिक्षक सञ्जाल धादिङका आदरणीय अध्यक्ष एवं यस कार्यक्रमका सञ्चालक ज्यू वीरेन्द्र प्रसाद कोइराला सर, बद्री प्रसाद कोइराला सर, त्यस्तै यस कार्यक्रमको मुख्य प्रायोजनकर्ता आदरणीय शैक्षिक व्यक्तित्व, शैक्षिक प्रेरक, मेरा पनि प्रेरणाका स्रोत हुनुहुन्छ डीआर सिमखडा सर, यस कार्यक्रमलाई फेसिलिटेटर सहजीकरण गरिरहनु हुने मेरा परम मित्र आदरणीय दयामान सर, यो समग्र कार्यक्रमको व्यवस्थापकीय रूपबाट त्यो जिम्मेवारीमा रहनुहुने उत्तम सर लगायत उत्तम सरका टिमहरूप्रति र यहाँ आजको यो कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्ण गणित प्रेमी शिक्षक गुरुआमाहरूप्रति म शैक्षिक यात्रीको तर्फबाट, शैक्षिक अभियन्ताको तर्फबाट, शैक्षिक बटुवाको तर्फबाट, शैक्षिक भरियाको तर्फबाट, कसैले शैक्षिक पागल पनि भन्ने गर्नुभएको छ, शैक्षिक पागलको तर्फबाट फेरि पनि यो न्यानो नमस्कार। आज मलाई सर्वप्रथम त यो गणित शिक्षक समाज धादिङले जुन प्रयत्न गरिरहनु भएको छ देशैभरका शिक्षकहरूलाई जोड्नका निमित्त डीआर सर लगायत टिम र दयामान सर लगायतको यो उत्तम सर सम्पूर्ण टिमले जुन कोसिस गरिरहनु भएको छ, 10औं दिन पुरा गरेर आज भर्खर मैले सुन्नमा आइरहेको छ 11औं दिनमा हुनुहुन्छ। यसको भव्य सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू समक्ष यो 15 दिने कार्यक्रम छ भन्ने बुझेको छ मैले। कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। सँगसँगै यो महत्त्वपूर्ण समयमा मलाई निमन्त्रणा गरेर जुन अवसर दिनुभएको छ त्यो अवसरका निमित्त पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कतिपय अनुहारहरू, मैले चिनिरहेका अनुहारहरू, कार्यक्रममा भेट भएका अनुहारहरू पनि मैले देखिरहन पाउँदाखेरि म आफैलाई फरक अनुभूति भइरहेको छ। यो अवसरको रूपबाट मैले लिएको छु। सँगसँगै यो कोभिड-19 को जुन महामारीको ले हामीलाई यो अवसर जुटायो, यसलाई पनि हामी अवसर भन्नुपर्छ। यद्यपि यसका विभिन्न चुनौतीहरू हुँदाहुँदै पनि हामी त्यो चुनौतीलाई अवसरमा बदल्दैछौँ र त्यो अवसरमा बदल्ने यहाँहरू सम्पूर्ण गणित शिक्षक, गणितीय अभियन्ताहरूप्रति फेरि यो कोभिड-19 को सङ्क्रमण, यो महामारी, यो पेन्डेमिक स्थितिमा, यो अवस्थामा
हामीले पेशागत रूपबाट जुन जोडिने कर्म गरिरहेका छौँ र आफूलाई आफ्नो क्षमता अभिवृद्धिका निमित्त दयामान सरको साथमा यहाँहरू जुन जुटिरहनु भएको छ यो अत्यन्त सराहनीय, यो अत्यन्त मसँग त्यस्तो कुनै शब्द नै छैन यहाँहरूप्रति सम्मानका निमित्त। त्यसका निम्ति म हार्दिक हृदयास्त्र सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूको फेरि पेशागत सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म पनि आइएड पढ्दासम्म मेरो म्याथमेटिक्स नै हो। संयोगले पछि गएर मैले म्याथ लिन छैन। मलाई म्याथ चाहिँ असाध्यै मनपर्ने सब्जेक्ट हो। म म्याथ मन पराउने म्याथ प्रेमी गुरुआमासँगै बस्न पाइरहेको छु। त्यस कारण म आफै अझ अन्य मित्रहरूसँग बसिरहेको छु भन्ने आभास भइरहेको छ। र मलाई के लागिरहेको छ भने गणित जसले मन पराउनुहुन्छ उहाँसँग केही न केही भिजन चाहिँ केही अग्रगामी भिजनहरू हुन्छ, दूरदृष्टि हुन्छ, लजिकल माइन्ड हुन्छ। मलाई त्यस्तो लाग्छ। त्यसकारण यहाँहरू यो राष्ट्रको यो गणित शिक्षाको मात्रै नभएर समग्र यो समाजको, राष्ट्रको र अहिलेको विशेष गरी यो महामारीमा शिक्षा क्षेत्रलाई कता लैजानुपर्छ, कसरी व्यवस्थित गर्नुपर्छ, वाइल कोरोना र पोस्ट कोरोनाको स्थितिमा कसरी शिक्षण गर्ने, कति विद्यार्थीसम्म अभिभावकसँग कसरी पुग्न सकिन्छ भन्ने कुरामा दिशानिर्देश गर्न सकोस् यो कार्यक्रमले र यहाँहरूको यो समूहले भन्ने पनि म अपेक्षा राख्न चाहन्छु। त्यो क्षमता यहाँले राख्नुहुन्छ। र यति बेला मैले हिजोको क्लासमा थोरै जोडिने अवसर पाएको थिएँ। हिजो यहाँले आफ्नो बिचमा दयामान सरले अन्त साउन्ड सिस्टमले थोरै डिस्टर्ब त गर्यो, कहिलेकाहीँ त्यस्तो हुन्छ प्रविधिको कारणले गर्दा। हामी कतिपय अवस्थामा टेक्नोलोजी फ्रेन्डली प्रविधि मैत्री पनि बन्न सकिरहेका छैनौँ। कतिको लाइन हुँदैन, कतिको अब के अरे नेटवर्कको पनि समस्या हुनसक्छ। यति बेला यहाँले जुन विषयगत कन्टेन्टलाई छानेर कन्टेन्टमा भएका कुराहरूलाई आफ्ना अनभिज्ञताहरूलाई जुन जोड्ने फुकाउने काम गरिरहनु भएको छ, यो महत्त्वपूर्ण काम गरिरहनु भएको छ। त्यसका साथसाथै म यहाँहरूको धेरै समय नलिकन थोरै एउटा सुझाव दिएर अहिलेको मेरो गरिरहेको अभियानको बारेमा थोरै जोडेर छोटो समय 5 मिनटभित्र सक्ने कोसिस गर्नेछु। मलाई यति मिनटभित्र सक्दिनँ सही सर तपाईँको कुरा भनेर आयोजकले भन्नुभएको छैन। त्यसैले मैले बढी 5 मिनटको समय अब माग गरेँ। त्यो 5 मिनटभन्दा बढी त्यो 5 मिनटको समय यदि बढी हुन्छ भने म क्षमा चाहन्छु। मैले यति बेला यहाँलाई के निवेदन गर्न चाहन्छु भने मैले अहिले यतिखेर साङ्ख्य दर्शनको अध्ययन पनि गरिरहेको छु। यो साङ्ख्य दर्शनको अध्ययन गर्नुको पछाडिको कारण चाहिँ फेनोमेनोलोजी नै हो। अहिले वर्ल्डमै सबैभन्दा सफल भएको एजुकेसन सिस्टम फिनल्यान्डलाई मानिँदो रहेछ। 2016बाट फिनल्यान्डले एउटा एप्रोच प्राइमरी एजुकेसनबाट एप्लाई गर्यो। त्यो अहिले वर्ल्ड वाइड सफल प्रयोग भइरहेको छ फिनल्यान्डको। त्यहाँको एजुकेसन सिस्टम चाहिँ के रहेछ त भन्दा फेनोमेनन बेस्ड रहेछ। त्यो फेनोमेनन बेस चाहिँ अब कुन दर्शनमा आधारित छ त भनेर मैले त्यसको फिलोसफिकल पाटोलाई हेर्दै जाँदाखेरि साङ्ख्य दर्शन पाएँ मैले। अब यो साङ्ख्य दर्शनको बारेमा अलिक फेरि छुट्टै क्लास त मैले डेभलप गरेको छु। यद्यपि साङ्ख्य दर्शन मलाई फेरि यति धेरै मन पर्यो कि जुन साङ्ख्य दर्शनका प्रणेता चाहिँ नेपालकै कपिल ऋषि रहेछन्, कपिल मुनि भन्ने ऋषि रहेछन्। त्यस उहाँकै नामबाट कपिल वस्तु भन्ने नाम रहेको रहेछ। यो इतिहास फेला पार्यो। र अर्को यसको सुन्दर पाटो चाहिँ साङ्ख्य दर्शनको पुस्तकहरू हेर्दै जाँदाखेरि साङ्ख्य कारिका भन्ने फेला पर्यो। जुन साङ्ख्य कारिका चाहिँ महाभारतमा अहिले भगवान कृष्ण भनेर जसलाई हामी चिन्दछौँ, भगवान कृष्णले लेख्नु भएको रहेछ। कृष्णले लेख्नु भएको साङ्ख्य कारिका भन्ने पुस्तकमा समग्र यो सम्यक ज्ञानलाई, टोटल नलेजलाई, अहिलेको त्यो लगभग त्यो पुस्तक लेखिएको आजभन्दा 7000 वर्ष अगाडि लेखिएको पुस्तक र यो दर्शन साङ्ख्य दर्शन लगभग 10,000 पुरानो यो साङ्ख्य दर्शन अहिलेको भौतिक विज्ञानलाई टोटल्ली समेट्न सक्छ त्यो दर्शनले। यद्यपि त्यो पूर्वीय दर्शन हो, यो साइन्सको पनि साइन्स, विज्ञानको पनि विज्ञान भनेर भइरहेछ। र मैले त्यो साङ्ख्य दर्शन किन यहाँ जोड्न चाहेँ भने त्यसमा के भनेको रहेछ भने फेनोमेनोलोजी, प्रत्यक्ष सिकाइ, लाइभ सिकाइ, अगाडि नै प्रत्यक्ष जे हुन्छ त्यो मात्रै वास्तविक सिकाइयो भनेर छ। त्यो प्रत्यक्ष सिकाइ नै त्यो फिनल्यान्डले चाहिँ एडप्ट गरेको रहेछ।
अब मैले हजुरलाई यति मात्रै कहाँनिर जोड्न चाहेँ भने यो परिवेशमा, यो पेन्डेमिक परिवेशमा, यो महामारीको परिवेशमा विद्यार्थीहरू घरमा हुनुहुन्छ, हामी आफ्नो घरमा छौँ। अब सम्भवतः 1 गतेबाट शिक्षकहरू अलिकति शारीरिक दूरी कायम गरेर विद्यालयसम्म जान सक्नुहुन्छ कि भन्ने छ। विद्यार्थी बोलाउने त दसैँभन्दा अगाडि अस्ति मैले माननीय शिक्षा मन्त्रीको पनि यसो सुन्न पाएको थिएँ। दसैँभन्दा अगाडि त सम्भावना छैन, दसैँपछि लगत्तै खोल्न सकियो भने राम्रो हुन्थ्यो भन्ने धारणा शिक्षा मन्त्रालयको पनि रहेछ। भदौबाट खोल्न सकिन्छ कि भन्ने छ। नभए पनि अब दसैँपछि कार्तिकबाट स्कुल खोल्ने सम्भावना छ। हेरौँ यो महामारीको स्थिति के हुन्छ। मैले हजुरलाई म्याथ टिचर आदरणीय गुरुहरूलाई कहाँनिर जोड्न चाहिरहेको छु भने यति बेला विद्यार्थीको वास्तविक जीवनसँग जोड्ने खालको गणितीय शिक्षा चाहिँ के हुनसक्छ, यो कोणबाट पनि बहस चलाइदिनु न, यो कोणबाट पनि जोडिदिन म हार्दिक निवेदन गर्दछु। यहाँहरूले त्यो खालको प्रोग्राम तयार गरिदिनु भयो भने वास्तविक जीवनसँग जोडिने, फेनोमेनोलोजीलाई कसरी जोड्ने, प्रत्यक्ष सिकाइलाई कसरी गर्ने, जस्तै महामारीलाई गणितसँग कसरी जोड्ने, यो यसमा दयानन्द सर अझै अगाडि हुन्छ। उहाँले म्याथ इन रियल लाइफ भन्नुभएको छ। उहाँले हरेक विद्यालयमा ल्याब बनाउने भन्नुहुन्छ। मैले हजुरलाई के निवेदन गर्न चाहन्छु भने समग्र यो घर नै म्याथ ल्याब, बालबालिकाको घरलाई नै म्याथ ल्याब कसरी बनाउने, यो महामारीलाई नै म्याथ ल्याब कसरी, म्याथ ल्याबको रूपबाट प्रयोग गर्ने कसरी, यो महामारीसँगका यसका डाटाहरू कलेक्सन गर्ने कसरी, यसको मृत्यु दर कति छ, यसको सक्सेस रेट, सफल रेट कति छ, यसको कुन रेसियोमा चाहिँ फेरि इन्फेक्टेड भएर गइरहनु भएको छ, यसलाई म्याथसँग कसरी जोड्ने, लेभल वाइज, सब्जेक्ट वाइज। मैले यो कुरामा अलिकति बढी फोकस गर्ने र घरमा यति बेला घरमा बालबालिका बसिरहँदाखेरि म्याथमेटिकल नलेज अथवा त्यो ज्ञान रियल लाइफसँग र कन्टेन्टसँग जोडेर, करिकुलमसँग जोडेर कहाँ जोड्न सकिन्छ होला भन्ने कोणबाट पनि सबैले यो कार्यक्रम समापन भइसकेपछि यहाँले तयार गर्नुहुनेछ र त्यो कार्यक्रम वास्तविक जीवनसँग जोडिएको म्याथ कार्यक्रम चाहिँ बालबालिका बिचमा लैदिनु हुनेछ भन्ने त्यो अनुरोध, त्यो आग्रह, त्यो अपेक्षा एउटा शैक्षिक यात्रीको तर्फबाट, शैक्षिक अभियन्ताको तर्फबाट, बटुवाको तर्फबाट मैले त अपेक्षा राखेँ। र अब मैले 5 मिनटको समय सकिँलाएँ। अहिले अन्तिममा मैले थोरै अभियानको बारेमा थोरै जानकारी गर्न चाहेँ। यति बेला मैले पनि असार 1 गतेदेखि 7वटा प्रोग्रामलाई निःशुल्क रूपबाट सामुदायिक विद्यालय र संस्थागत विद्यालय दुवैलाई दैनिक 2-2 घन्टाको दरले 3-3 घन्टाको सेसन, 6वटा मतलब 3टा सेसन 6 घन्टाको दरले मैले सार्वजनिक गरेको छु। यहाँले आफ्नो विद्यालय र सम्पूर्ण शिक्षकहरूको बिचमा यो कार्यक्रम होस्ट गर्न सक्नुहुनेछ र मलाई लिङ्क पठाइदिनु भयो भने, मलाई समय दिनु भने म यहाँको विद्यालयसँग जोडिने प्रतिबद्धता व्यक्त गर्दछु। अहिलेको यो लेटेस्ट यसलाई पेन्डेमिक अफर भनेको छ मैले, यसलाई कुनै निःशुल्क रूपबाट म पुग्न सकौँ भन्ने छ। भूकम्पपछि पनि गोर्खा लमजुङ तनहुँ हुँदै लगभग 1.5 वर्ष मैले भोलिन्टियर गरेको थिएँ। यो पेन्डेमिकमा म तपाईँको विद्यालयसम्म आउन त सकिनँ, तैपनि म एउटा कोठामा बसेर धेरैभन्दा धेरै शिक्षकहरूबाट पुगौँ भन्ने अपेक्षा छ। मैले यो सूचना आदरणीय गुरुहरू मार्फत आफ्नो विद्यालयमा व्यवस्थित गरिदिनु निम्ति हार्दिक निवेदन गरेँ, आग्रह गरेँ। अर्को अहिले मात्रै विषयवस्तु उठाइरहनु भएको थियो आदरणीय अध्यक्षज्यू र दयानन्द सरले कि मैले यति बेला 1.5-2 वर्ष भयो जति धेरै कार्यक्रम गर्न सकिरहेको छैन। एक्सन बेस्ड लर्निङलाई वास्तविक नेपाली भूमिमा प्रयोग गर्न कोसिस गरिरहेको छु। 1-2 दिन वर्षमा 1-2 दिन कार्यक्रम गर्दाखेरि त्यो विद्यालयमा पर्ने प्रभाव र सिङ्गो म आफै उपस्थिति भएर त्यो विद्यालयलाई एक्सन बेस्ड बनाउँदाखेरिको के हुन्छ त भनेर प्रयोग भइरहेको अवस्था हो। यति बेला त्यो यात्रा झापाबाट सुरुवात भइरहेको छ। झापामा मैले यतिखेर 4वटा विद्यालय लिएको छु, जुन 4वटै विद्यालय मर्ज गर्ने निर्णय गरिसकेका विद्यालय हुन्। नेपाल सरकारले यो सामुदायिक विद्यालय हो, यो प्राविमा अहिले काम गरिरहेको छु मैले, त्यो मर्ज गर्ने निर्णय गरिसकेको विद्यालयलाई मैले मागेको छु। मलाई 2 वर्ष दिनुहोस् न त्यो विद्यालय, म 2 वर्षपछि फेरि तपाईँलाई एउटा हराबर सुन्दर एउटा अहिलेको संस्थागत विद्यालय जुन भनिन्छ, राम्रो नमुना विद्यालय जुन भनिन्छ, त्यो नमुना विद्यालयको नि एक्सन बेसको एउटा नमुना विद्यालय बनाएर म तपाईँलाई फेरि हस्तान्तरण गर्छु भनेर मागेको छु र त्यसमा काम भएको छ। बिर्तामोड नगरपालिका अन्तर्गत शहीद लक्ष्मी प्राइभेट स्कुल त्यो पहिलो विद्यालय थियो। त्यसमा म पुग्दाखेरि 19 जना विद्यार्थी हुनुहुन्थ्यो। हाजिरीमा त 34 जना विद्यार्थी देखिन्छ। पहिलो दिनको उपस्थिति 19 जना थिए। अहिले गत चैतमा एक्जाम गर्दाखेरि 223 जना विद्यार्थी पुग्नु भएको छ 1 वर्ष। प्राइभेट स्कुल हो, त्यसलाई एसएलपी मोडेल स्कुल भनेर नामाकरण गरिएको छ अहिले। त्यसमा प्रदेश सरकार, सङ्घीय सरकार अनि त्यसपछि त्यहाँको स्थानीय सरकार अनि स्थानीय जनप्रतिनिधि सबैले साथ दिनुभएको छ अभियानमा। यो गरे हुँदो रहेछ भन्ने एउटा प्रमाण त्यहाँ छ। यति बेला म यहाँ चितवनमा छु, यतिखेर लकडाउनमा छु एकान्तवासमा।
दमकमा सरस्वती आधारभूत विद्यालय त्यो पनि मर्ज गर्ने स्थितिमा पुगिसकेको थियो, तर पनि सबै घटेका थिए। अहिले त्यहाँ काम भइरहेको छ। यो लकडाउनको बिचमा पनि हामी लगभग 150 देखि 200 जना विद्यार्थी हामी प्लस गर्दैछौँ त्यो एउटा निमाविमा। अहिले 150 जना विद्यार्थी हुन्छ र हामी त 500 जना यही वर्ष पुर्याउँछौँ भनेर अभियान चलाइरहेका थियौँ। त्यो एउटा त्यता पूर्वमा चाहिँ यो अभियान 1 वर्षमा यो जादु नै भएको छ। अर्जुन सर आइसकेपछि बन्द भइरहेको ढोकै लागेको स्कुल पनि जाग्दछ, उठाउनुहुन्छ भन्ने छ। यद्यपि त्यसले नजिकैको छिमेकी विद्यालयलाई चाहिँ थोरै अप्ठ्यारो बनाइरहेको छ। एउटा विद्यालय मरिसकेको विद्यालय अनुसारले जगाइदिनु भयो, हामी जागेका थियौँ, हामी मर्ने भयौँ भन्नुभएको छ। त्यसले नजिकैको छिमेकी संस्थागत विद्यालयलाई थोरै असर चाहिँ गरेको छ। त्यो मेरो नियत होइन, त्यस्तो म क्षमा चाहन्छु। प्याप्सन एन्ड प्याप्सनका कोही साथीहरू हुनुहुन्छ, विद्यालयका साथीहरू त्यो विरुद्धमा त्यो अभियान होइन, मात्र एउटा स्थानीय निकायमा एउटा विद्यालयलाई नमुना बनाएर नेपाली समाजलाई दिन सकौँ भन्ने मेरो एउटा प्रेरणा हो। यो अभियानको जानकारी सँगसँगै अन्त्यमा म आइपुगेँ। यहाँसँग अरू त्यस्तो केही जिज्ञासा भयो भने अन्तिम दिनसम्म फेरि केही उत्तरहरू राख्ने फेरि एउटा सेसन 10-15 मिनटको अन्तर्क्रियाको सेसन म दयामन सरलाई, आदरणीय बद्री सरलाई, त्यो अनुरोध उत्तम सरलाई, डिआर सिंह सरलाई अनुरोध गर्न चाहेँ। र अहिलेका निमित्त मलाई यो जुन फेरि यो प्रमुख आतिथ्यको अवसर प्रदान गरिदिनु भयो र मेरा अभियानको बारेमा र जुन म्याथ शिक्षक म्याथमेटिकल क्याम्पेनियर अभियन्ताहरूसँग भेट हुने साक्षात्कार गर्ने अवसर दिनुभयो। यो अवसरका निमित्त सिङ्गो यो डिआर सर लगायत, दयानन्द सर लगायत, उत्तम सर, बद्री सर लगायतको टिमलाई विशेष गरी गणित सञ्जाल धादिङ लाई हार्दिक आभार अभिनन्दन व्यक्त गर्दै म मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, शुभ रहोस्। हस्, धन्यवाद आदरणीय गुरु अर्जुन भट्ट सर। यहाँले महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँको विचारहरूलाई सम्मान गर्दै अब आजको हाम्रो कार्यक्रमतिर अगाडि बढ्दैछौँ। हामी आजको सेसनलाई अगाडि बढाइदिनु हुनका लागि आदरणीय सहजकर्ता दयामान श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सर। थ्याङ्क यू सर। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा नमस्कार। मैले हिजो पनि एनाउन्स गरेको थिएँ, आज स्पेशल प्रोग्राममा छौँ। किन स्पेशल प्रोग्राममा छौँ भन्दाखेरि यो ठाउँमा ल्याउनको लागि चाहिँ आजका प्रमुख अतिथिज्यूले मलाई यो ठाउँमा ल्याउनु भएको खास चाहिँ जुन अभियानमा हामी जुटिरहेका छौँ, जहाँ जस्तै हाम्रो आजका प्रमुख अतिथि शैक्षिक यात्री अर्जुन भट्ट सर, त्यसरी नै उहाँले चाहिँ यो सेक्टरमा ल्याउनलाई चाहिँ मलाई हर पल हर क्षणमा र यो झकझक्याएर चाहिँ यो ठाउँमा ल्याउनु भएको खास चाहिँ उहाँकै प्रेरणाले यो ठाउँमा आइपुगेको हुँ। त्यस कारणले आजको विशेष दिन जहाँ विशेष कन्टेन्ट पनि रहेको छ, आदरणीय प्रमुख अतिथिज्यू अर्जुन भट्ट सर आजका यस विशेष कार्यक्रमका अध्यक्षज्यू, धादिङ जिल्ला म्याथमेटिक्स काउन्सिलका सम्पूर्ण पदाधिकारीज्यूहरू र सधैँ सक्रियता साथ लागिरहने हाम्रा सचिव उत्तम भट्टज्यू र यसरी नै हरेक दिन हरेक क्षणमा हामीसँग सहयोग र साथमा रहँदै आउनुभएका वरिष्ठ बुक राइटर डिआर सिमखडाज्यू र सम्पूर्ण शिक्षक साथीहरूमा पुनः नमन गर्दै म आजको कार्यक्रम सुरु गर्दैछु। आजको कार्यक्रम हामी सधैँको जस्तै एउटा क्वेसन दिन्छौँ। त्यो क्वेसन चाहिँ हाम्रा वरिष्ठ बुक राइटर डिआर सिमखडा सरले त्यहाँबाट दिनुहुनेछ। मैले चाहिँ उहाँलाई चाहिँ क्वेसन दिनको लागि आग्रह गर्दछु। डिआर सर। धन्यवाद सर। आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि अर्जुन भट्टज्यू, मेहनती र ऊर्जाशील प्रशिक्षकज्यू र सहभागी सम्पूर्ण शिक्षा प्रेमी मित्रहरूमा म हार्दिक नमस्कार व्यक्त गर्दै आजको यो कोसेली यहाँहरूलाई पेश गर्दछु र विश यू अल द बेस्ट भन्न चाहन्छु। र आजको प्रश्न यस्तो छ। आजको प्रश्न ज्यामितिसँग सम्बन्धित छ। यहाँ हेर्नुहोला, 3वटा सिसा कलमहरू छन्। प्रत्येकको
काल्पनिक लम्बाइ त्यहाँ दिएको छ, यो वास्तविक होइन। र यहाँ प्रश्न यस्तो छ, माथिको चित्रमा 3 is less than A is less than 5 र 6 is less than B is less than 8 छन्। रातो सिसा कलम C को सम्भाव्य मानहरू कति होला? In the figure above, 3 is less than A is less than 5 and 6 is less than B is less than 8. What is the possible values of red pencil? Thank you. सर आन्सर कस्तो फर्ममा लेख्नुपर्छ, केही भन्नुपर्छ कि केही नभन्ने? त्यहाँ A र B जुन रूपमा छ त्यही अनुसार C को हजुर पनि लेख्नु ठीक छ सर। हस् हस् सर हस्। हजुरले नि हेर्नु भएको छ हैन सर? मैले च्याटमा हेरेको छु। उत्तम सर एन्सर आइसक्यो जस्तो लाग्छ मलाई त। सर म एकछिन है, मैले माथिबाटै हेर्दै आएँ, फेरि साथीहरूले बिचमा माथि दिनुभएको रहेछ भने फेरि समस्या हुन्छ भनेर। आयो सर, भयो सर, भयो सर। आजको त्यो एन्सरलाई चाहिँ एन्सर चाहिँ भनौँ होला डियर सर। हामी सधैँ जस्तै दुईजना विनरलाई चाहिँ हामी प्राइज दिनेछौँ। आन्सर यस्तो छ है, 1 is less than C is less than 13. त्यो पुरै देखाइदिनु त सर, हजुरले त्यो स्क्रिनशट गर्नुहुन्छ, त्यहाँ लामो छ हो। ओके, अझै माथि, अझै माथि हैन, क्वेशन परेन, एन्सरलाई मात्र हो, त्यतिलाई सर। ओके, थ्यांक यू सर। ओके, थ्यांक यू सर। वेलकम हजुर। यसमा यो इन्ट्रेस्टिङ क्वेशन छ, यो मैले विद्यार्थी भाइ बहिनीलाई चाहिँ एउटा एक्टिभिटिज गरेर पनि देखाउँथे, त्यो चाहिँ म पछि अर्को दिन देखाउने छु हजुरहरूलाई। ओके, आजको विषयवस्तुतिर गएँ म। मैले यो विषयवस्तु चाहिँ हिजो नै घोषणा गरिसकेको छु। मैले फेसबुकमा मैले स्क्रिन सेयर गरेँ। आजको विषयवस्तु छ जस्तै अप्सनल म्याथमेटिक्समा अहिले नयाँ टपिक्सलाई छोएको छ, जसमा चाहिँ कोनिक सेक्सन भन्ने छ। यो म्याथमेटिक्स ल्याबमा चाहिँ हामीले चाहिँ यो म एकातिर, हाम्रो म्याथमेटिक्स ल्याब अर्कोतिर छ। काठमाडौँमा म्याथमेटिक्स ल्याब छ, म अहिले घर भरतपुरमा छु, तर अहिले चाहिँ जस्ट पिक्चर मात्रै देखाएँ मैले। म्याथमेटिक्स ल्याबमा हामीले कोनिक सेक्सनको लागि चाहिँ सिकाउनको लागि चाहिँ हामीले चाहिँ यो पनि रेडिमेड मेटेरियल पाइन्छ, हामी आफैले नै बनाउन सकिन्छ। मैले यो चाहिँ लोकल मेटेरियल बनाइसकेको छैन, मैले अरू धेरै प्रोग्राममा लोकल मेटेरियल देखाएँ भने आज चाहिँ मैले तपाईहरुलाई जस्ट एउटा कन्सेप्ट देखाउँदै छु। यसले के जनाएको छ हेर्नुस् त, मैले माउसले देखाइरहेको छु। त्यसले चाहिँ के जनाएको होला भन्दा इलिप्स, पक्कै इलिप्स भन्ने होला। अहिले म देखाउँछु हजुरहरूलाई प्रयोग गरेर। ओके, यसले के जनाएको होला हेर्दाखेरि यो ठ्याक्कै यो प्लेनसँग 90 डिग्री जस्तो देखिन्छ, परपेन्डिकुलर जस्तो देखिन्छ, पक्कै के होला हाइपरबोला होला। ओके, अब यसले के जनाउँछ एउटा सर्कुलर सेप। यो म अहिले पछाडी जियोजेब्राबाट हजुरलाई देखाउने छु। ओके, यसरी नै हामीले यसलाई हेर्ने भने यो ठ्याक्कै स्लाइड हाइटसँग हाम्रो प्यारल देखिएको छ। यो पक्कै के होला भन्दाखेरि प्याराबोला होला। अब हामीले कन्सेप्ट
अप्सनल म्याथको कन्सेप्टमा म यो शिक्षकहरूको ट्रेनिङमा हिँड्दै जाँदाखेरि कन्सेप्ट मलाई धेरै शिक्षक साथीहरूले सोध्नुहुन्थ्यो। त्यसको बारेमा आज म धेरै चिर्नको लागि कोसिस गर्नेछु, जसमा चाहिँ हामी जियोजेब्राबाट जोडिने छौँ र यसमा रेडिमेड मेटेरियल पनि बनाउन सकिनेछ। हजुरहरूले मैले एउटा रेडिमेड मेटेरियलको फर्मेट चाहिँ देखाएँ र म्याथमेटिक्स ल्याबमा रेडिमेड मेटेरियल्स पनि पाइन्छ र आफूले लोकल मेटेरियल पनि युज गर्न सकिनेछ। ओके, जस्तै हेरौँ है त, कोनिक सेक्सन भनेछ कोनलाई सेक्सन गर्ने, कोनलाई काट्ने त हो सेक्सन भनेको। कोनलाई कसरी काट्ने भन्ने कुरो मात्रै आयो। हामीले कोन बनाएर चाहिँ विद्यार्थीहरूको अगाडि चाहिँ काटेर देखाउन पनि सकिने भयो, जसमा हामीले चाहिँ यो बेससँग सर्कुलर बेससँग प्यारलली काटियो भने सर्कल बन्दो रहेछ। हरेकमा सर्कल बन्छ, जुन मैले हामीले चाहिँ इन्लार्जमेन्टको कन्सेप्टमा अस्ति मैले त्यो कुरा पनि देखाएको थिएँ, भनेको थिएँ। त्यसले के पनि गर्छ, इन्लार्जमेन्टको रिप्रेजेन्ट पनि गर्छ। अब हेर्नुहोस् त, यो इलिप्समा के आयो भन्दाखेरि यो केसँग छ, यो कस्तो छ भन्दाखेरि यो चाहिँ स्लाइन्ट हाइटमा चाहिँ प्यारलल नहुने गरेर यसरी क्रस गरियो भने, हामीले स्ल्यास बनाइयो भने, अब हेर्नुहोस् त यस्तो प्रकारको हाम्रो चाहिँ कोनिक सेक्सन पार्ट आउँछ, कोनिक पार्ट आउँछ, त्यो पार्ट चाहिँ इलिप्स भयो। अर्को चाहिँ यहाँ देखिएको छ, जस्तै यो स्लाइन्ट हाइटसँग चाहिँ ठ्याक्कै प्यारलल हुने गरेर हामीले काट्यो भने पाराबोला भनेर यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। र अर्को चाहिँ हेर्नुहोस् त, यो चाहिँ तपाईँको ठ्याक्कै भर्टिकल्ली हामीले क्रस सेक्सन गरिएको छ, काटिएको छ। यसको मिनिङ यो सर्फेससँग, यो जुन चाहिँ बेससँग परपेन्डिकुलर हुने गरेर काटिएको छ, जहाँ चाहिँ यो हाइटसँग काटियो भने चाहिँ यसलाई हाइपरबोला भनिँदैन, तर हाइटभन्दा बाहिर काटिएका जुनसुकै सेक्सनलाई पनि हामीले के भन्न सकिन्छ, हाइपरबोला भन्न सकिन्छ। यसको बारेमा हामी जियोजेब्राबाट बनाउँदै र हामी आफैले सिक्नेछौँ र यसबाट धेरै कुराहरू हामीले सेयर गर्न सकिन्छ, विद्यार्थीलाई हामीले बुझाउन सकिन्छ। म अहिले चाहिँ जियोजेब्रातिर गएँ। ओके, जस्तै मैले जियोजेब्रामा नि बनाएको होला, तपाईँलाई देखाएँ। ओके, मैले चाहिँ जियोजेब्राको लागि भनेर बनाएको छु, जसमा हेर्नुहोस् है त, मैले यसलाई चाहिँ के गरेँ भन्दाखेरि यसलाई हटाएँ। ओके, जस्तै यहाँ चाहिँ मैले दुईटा कोनलाई अपोजिट डाइरेक्सनमा यसरी राखेको छु, जसमा चाहिँ अब एउटा सर्फेसले हामीले यसलाई मैले चाहिँ हेर्नुहोस् त, मैले जसरी प्यारलली कोनको बेससँग लाँदाखेरि जहाँ बनेका जुन सर्कुलर सेप छ त्यो सर्कल बन्दैछ, यो प्यारलली गएको छ। मैले यसलाई घुमाइदिएँ, अब अलिकति घुमाइदिएँ, यसरी ल्याएँ यो प्लेनलाई, यो सर्फेसलाई कुनले काटेको छ हेर्नुहोस् त, यसरी ल्याएँ। अब यसले के जनाएको छ, यसले इलिप्स जनाएको छ। मैले अब यसलाई अलिकति प्यारलली ल्याउन थालेँ। कुनसँग प्यारलली भन्दाखेरि हाम्रो स्लाइन्ट हाइटसँग प्यारलली गयो भने के हुन्छ, यो यसले एउटा के जनाउँछ, पाराबोला जनाउँछ। र ठ्याक्कै यसलाई 90 डिग्री हुने गरेर यसलाई 90 डिग्री हुने गरेर ल्याउन खोजे भने, यसलाई हेर्नुहोस् त 90 डिग्री बनायो भने यो प्लेनसँग जुन सर्फेससँग अर्थात् यो कोनको बेससँग यसले के जनाउँछ भन्दाखेरि हाइपरबोला जनाउँछ। जसमा हामीलाई जियोजेब्राबाट नि केही हदसम्म विद्यार्थीलाई यो प्रयोग गरेर देखाउन सकिने हुन्छ भने, हामीले इजी चाहिँ डेली लाइफमा जोड्नको लागि चाहिँ हामीले कोन बनाएर चाहिँ कोन जस्तो बनाएर हामीले चाहिँ क्रस सेक्सन गरेर काटेर देखाउन सकिने हुन्छ। त्यसको लागि चाहिँ हामीले मैले अहिले चाहिँ बनाइन, जसको लागि हामीले कुनै पनि सेपलाई, जस्तै आलुकै सेपलाई, अलिकति ठुलो आलुलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा पहिला कोन बनाउनुहोस् र कोन बनाएर यही अनुसारले क्रस सेक्सन गर्दै जानुहोस् र विद्यार्थीलाई त्यो पनि बुझाउन सकिन्छ। त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो म्याथमेटिक्स चाहिँ हरेक ठाउँमा, किचनदेखि घरदेखि हरेक ठाउँमा हाम्रो म्याथमेटिक्सलाई रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने देखाउन पनि सकिन्छ। ओके, अहिले म तपाईँहरूसँगै बसेर चाहिँ यो बारेमा बनाउने छु। र हिजोको पनि केही छुटेको छ, साथीहरूले मलाई भन्नुभएको छ हिजोको छुटेको पनि रिभिजन गर्ने भन्नुभएको छ। ओके, हिजो हाम्रो चाहिँ यो साउन्डमा प्रब्लम भएको कारणले हाम्रो छुटेको छ। ओके, अब हामी सँगै जानेछौँ। तपाईँहरूले चाहिँ
जियोजेब्रालाई विन्डोजले खोल्नुहोस्, ओपन गर्नुहोस्। म यसबाट ओपन गरेँ। बिन्दु शर्माजीले चाहिँ हात उठाउनु भएको छ। उत्तम सर किन रहेछ? म त्यो दिएँ है सर, उहाँले अघि पनि उठाउनु भएको थियो। हजुर भन्नुहोस् त बिन्दु शर्मा भन्नुहोस् त। मिस्टेक भयो जस्तो लाग्यो, मैले अघि पनि उहाँलाई दिएको। हजुर भन्नुहोस् त। नमस्कार सर, मैले एकचोटि रिपिट गरिदिनु न सर भनेर भन्नलाई यो सर। कुन चाहिँ म्याडम? कहाँनिरबाट रिपिट गरौँ म्याडम? सर र 1 मिनेटमा सबै यसो सर र भन्न मिल्दैन सर। त्यो कोन उ बनाएको प्रिजमा बनाएको हुन्छ। यो चाहिँ जियोजेब्राको कि पहिलाको अब्जेक्टलाई? जियोजेब्रा। ओके, होइन यो त हामी सँगै बनाउँछौँ म्याडम। यो त हजुरलाई हामीले सँगै बनाउँछौँ। बनाइसकेपछि सबै सेयर गर्न सकिन्छ। यसमा यो बनाएर गर्दा सहिलो होला। अहिले चाहिँ मैले बनाइरहेको रेडिमेडमा भन्दा आफूले बनाउँदाखेरि बनाइसकेपछि सेयर गरौँ होला हैन म्याडम? ओके ओके। हामी अब चाहिँ एउटा फाइलमा म चाहिँ नयाँ विन्डोज ओपन गरेँ। हजुरहरूले ओपन गर्नुहोस्। म बिस्तारै जानेछु, हजुरहरूले मसँगै बनाउन सक्नुहुनेछ। मैले अप्सनमा गएँ। अप्सनमा गएर सर थोरै फन्ट ठुलो बनाइदिनुहोस् न। हुन्छ, म यहाँ बनाउँदैछु। ओके, अप्सनमा गएँ। अप्सनमा गएर मैले फन्टलाई चाहिँ अलिक ठुलो बनाएँ। ओके, अब हेर्नुहोस् त, हामीलाई चाहिँ 3D चाहिने भएको कारणले गर्दाखेरि तपाईँ भ्यूमा जानुहोस्। भ्यूमा गएर तपाईँले 3D ग्राफिक्समा जानुहोस् अनि तपाईँले यसलाई अलि ठुलो बनाउनको लागि हामीलाई 3D चाहिने भएकोले मुभलाई लिएर यो क्रसरलाई राखेर यसरी माउसले ड्र्याग गर्दै ल्याउनुहोस्। ओके, 3D को हाम्रो स्लाइड ओपन भएको छ। यो 3D स्लाइडमा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ एउटा सर्फेस बनेको छ। यो सर्फेस जसमा मैले यो ठाउँमा क्लिक गरिसकेपछि यो सर्फेसलाई हटाउन सकिन्छ, आवश्यक छैन भने, तर सर्फेस मैले राखेँ। अब यसमा तपाईको एउटा यो नेटलाई पनि राख्न सकिन्छ, एक्सिसलाई पनि हटाउन सकिन्छ, राख्न सकिन्छ। ओके, जसमा मैले यो सम्पूर्ण साथीहरूलाई अनुभवै छ। यो एक्स एक्सिस जेड एक्सिसको विषयमा चाहिँ मैले त्यता गएन। ओके, अब हामी सबभन्दा पहिला एउटा कोण बनाए मैले। एउटा कोणको लागि हामी एउटा इनपुटमा जान नि सकिन्छ र टुल बारबाट गएर पनि ल्याउन सकिने हुन्छ। हजुरहरूलाई मैले कता सहिलो लाग्छ हजुरहरूले आफ्नै चोइसमा जान सक्नुहुनेछ। म चाहिँ इनपुटमा गएँ। इनपुटमा गएर सबभन्दा पहिला एउटा पोइन्टलाई क्रिएट गरेँ। एउटा पोइन्टमा लेख्नको लागि क्यापिटल ए इक्वल साइन अनि ब्राकेट। मैले चाहिँ जेड एक्सिस को माइनसलाई ल्याएँ त तल, यो प्लेन सर्फेस देखि तल माइनस। ओके, जसमा चाहिँ 0,0, माइनस अब 3 लेखेँ, टाइप गरेँ। हेर्नुहोस् त, तपाईले एकैचोटि माउसलाई लगेर चाहिँ यो पोइन्ट सिलेक्ट गरेर तपाईले यो 3 जेड एक्सिस को 3 कोअर्डिनेट -3 कोअर्डिनेटमा लगेर तपाईले पोइन्ट पनि बनाउन सक्नुहुनेछ। हजुरको त सो इच्छा। ओके, यसलाई चाहिँ मैले इन्टर गर्देँ। अब यसमा के बनेको छ? हाम्रो ए पोइन्ट बनेको छ। ओके, यो जेड एक्सिस को भएको कारणले हाम्रो अल्जेब्रिक यो ग्राफिकमा चाहिँ ए पोइन्ट देखिँदैन। अनि अर्को एउटा पोइन्ट बनाऊ, ओरिजिनल पोइन्ट, जसमा चाहिँ कोअर्डिनेट यो 3वटा एक्सिस चाहिँ इन्टरसेक्ट भएको पोइन्ट, जसमा हामीले के गर्नुस् भन्दाखेरि क्यापिटल बी टाइप गर्नुस्, इक्वल साइन अनि ब्राकेट 0,0,0 इन्टर गर्नुस्। ओके, जसमा दुईटै एक्स एक्सिसमा पनि बी पोइन्ट देखिएको छ, सरी 3D मा पनि बी पोइन्ट देखिएको छ
अर्को चाहिँ हाम्रो ग्राफिकमा नि बी पोइन्ट देखिएको छ, किन भन्दाखेरि यहाँ चाहिँ एक्स र जेड एक्सिसको इन्टरसेक्सन पोइन्ट पनि के हो त सेम हो तीनटा एक्सिसको, त्यसकारण ग्राफिकमा देखियो। ओके, जब ए र पे इनपुट बार देखिएर हुनु भएको सर। हजुर एक मिनेट है, हजुर इनपुट बार देखिएर हुनु भएको छ, मेरोमा देखिएको छ। फेरि सरहरूले के भन्नुभयो? किन भन्नुभयो भने त्यहाँ हजुरले कुन चाहिँ युजर हुनुहुन्छ, मोबाइलबाट पनि हामीले यसरी तलबाट लानुभयो भने यसलाई त यो हाम्रो विन्डोजको तल रहन्छ। हेर्नुहोस् त, मैले यसलाई चाहिँ ओरिजिनल अवस्थामै राखेको छु। हामीले यसलाई जसमा ओके इनपुट देखिएको छैन भने हजुरहरूले पोइन्टबाट यो कोअर्डिनेट पोइन्टमा चाहिँ तपाईँले फेरि जान सक्नुहुनेछ। ओके, पोइन्टलाई सिलेक्ट गर्नुहोस् र हिजो अस्तिको जस्तै तरिकाले जान सक्नुहुनेछ। अब यति गरिसकेपछि अब हामीले के गर्न सकिन्छ, एउटा कोण बनाउनुहोस्। एउटा कोण कस्तो बनाउनुहोस् भन्दाखेरि ए पोइन्टबाट स्टार्ट भएको कोण बनाउनुहोस् भनेको यहाँ चाहिँ तल फर्केको कोण, जहाँ चाहिँ भर्टेक्स चाहिँ के गर्नुहोस् बी पोइन्टमा ल्याउनुहोस् कोणको, जसको लागि सबभन्दा पहिला तपाईँले टुल बारमा जानुहोस्। टुल बारमा गएर तपाईँले पिरामिडको अप्सनमा क्लिक गरिदिनुहोस्। पिरामिडको अप्सनमा क्लिक गरिसकेपछि यहाँ कोण भन्ने छ, हेर्नुहोस् त एकचोटि। यो कोणमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। कोणमा क्लिक गरिसके पछाडि अब तपाईँले यो माउसलाई चाहिँ पहिला ए पोइन्टमा क्लिक गर्नुहोस् अनि त्यस पछाडि के गर्नुहोस् भन्दाखेरि बी पोइन्टमा लगेर क्लिक गर्नुहोस्। यसले रेडियस माग्छ, रेडियसलाई जति राख्नु भयो भने हुन्छ। मैले चाहिँ 2 राखेँ, हजुरहरूले आफ्नो इच्छाले जति राख्नु पनि सक्नुहुनेछ, तर अहिले मैले चाहिँ 2 राखेँ। रेडियस 2 राखेर यसलाई के गरिदिएँ भन्दाखेरि ओके गरिदिएँ। ओके, यहाँ कोण बनेको छ, हेर्नुहोस् त, यो प्लेन भन्दा तल बनेको छ कोण, तपाईँले घुमाएर हेर्न सक्नुहुनेछ। ओके, प्लेन भन्दा तल बनेको छ। यहाँसम्म भएको छ कि छैन होला उत्तम सर? केही आएको छ? ठिक छ सर, त्यस्तो कमेन्ट केही आएको छैन। ओके गुड। अब हामी अर्को कोण फेरि के गर्छौँ भन्दाखेरि भर्टेक्स बी लाई नै हाम्रो चाहिँ कोणको चाहिँ भर्टेक्स बनाएर चाहिँ हामी फेरि कोण क्रिएट गर्छौँ, जसको लागि चाहिँ एउटा कोअर्डिनेट पोइन्ट एउटै सेम हाइटको बनाऊ। एउटा कोअर्डिनेट पोइन्ट अर्थात् तपाईँले इनपुट बक्समा जानु भए नि हुन्छ, नभए यहाँ अहिलेको जस्तै अहिले रिपिट गरेँ त अर्को तरिकाले पोइन्ट ए मा सिलेक्ट गर्नुहोस् र त्यस तपाईँले यहाँ चाहिँ कोअर्डिनेट 3 मा गएर क्लिक गरिदिनुहोस्, सी पोइन्ट क्रिएट भयो। अब हाम्रो यो सी पोइन्ट क्रिएट भइसके पछाडि तपाईले के गर्नुस्, यो मुभमा यदि यो जहाँ चाहिँ टुल बारबाट तपाईले ल्याउनु भएको छ अनि फेरि तपाईले मुभमा माउसलाई मुभमा लगेर क्लिक गर्नु भएन नि रिपिट हुन्छ, त्यसकारणले मुभमा क्लिक गरिदिनुस् अनि रिपिट हुँदैन। अब हामीले फेरि कोण बनाउने, त्यसकारणले के गर्नुस् भन्दाखेरि यो टुल बारमै जानुस् र तपाईले इनपुटमा गएर कोण भनेर टाइप गरे पनि हुन्छ, तर टुल बारबाट गए नि भयो। ओके, टुल बारबाट जानुस्, यहाँ कोणलाई अहिले जस्तै सिलेक्ट गर्नुस्। अब कोणलाई सिलेक्ट गरिसके पछाडि अब के गर्न सकिनेछ, तपाईले सी लाई चाहिँ बेस बनाउने, भर्टेक्स चाहिँ बी बनाउने। पहिला सी मा कोअर्डिनेट सी मा क्लिक गर्नुस् र बी मा क्लिक गर्नुस् अनि रेडियस अहिलेको जस्तै 2 राखिदिनुस्, सेम बनाइदिनुस्। सर मोबाइल युजरले मोबाइलबाट भएन भन्नुभएको छ, के गर्नु होला? हुन्छ, मोबाइल युजरले तपाईले इनपुटमा जानुपर्छ। इनपुटमा जानुस्, तपाईले पहिला इनपुटमा जानुस्, ए पोइन्टलाई तपाईले सानो बनाउनुस्, नभए ए पोइन्टलाई 0,0,-2 राख्नुस्। मोबाइल युजरले हेर्नु सुन्नुस् त, ए पोइन्टलाई चाहिँ तपाईले सानो बनाउनुस् न, नभए त्यहाँ किन सानो स्क्रिन हुन्छ। 0,0,-2 भनेर ए पोइन्ट राख्नुस् इनपुटमा। बी पोइन्टमा जानुस्, बी पोइन्टको लागि तपाईले के गर्नुस्, ओरिजिन पोइन्ट यो त मिलिहाल्छ। अनि तपाईले के गर्नुस्, मोबाइल युजरले के गर्नुस् भन्दाखेरि त्यस पछाडि अब कहाँ जानु पर्ने हुन्छ, हजुरहरूले कोण बनाउनको लागि इनपुटमै गएर कोण बनाए नि हुन्छ, नभए
तपाईले चाहिँ त्यो टुल बार पाउने ठाउँमा जानुस्। टुल बार पाउने ठाउँमा गएर के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ कोणलाई सिलेक्ट गर्नुस्। कोणलाई सिलेक्ट गरिसके पछाडि सबभन्दा पहिला तपाईले के गर्नुस् ट्याप गर्नुस्। ए पोइन्टमा ट्याप गर्नुस् र बी पोइन्टमा ट्याप गर्नुस् अनि कोण बन्नेछ। बने कि बनेन होला मोबाइल युजरको? भयो लेख्नु भएको छ सर? भयो भन्नुभएको छ? हजुर। नभयो भने म मोबाइलबाट पनि गरेर देखाइदिन सक्छु। अहिले सँगै गर्न सकिन्छ। विक्रम भण्डारी सरले सर विक्रम भण्डारी सरले के भन्नु खोज्नु भयो? एकदम छोटो भन्नुहोस् है विक्रम सर, एकदम छोटो भन्नुहोस् त। सर इनपुटबाट पनि गरौँ न सर। केलाई सर? कोणलाई सर? कोणलाई इनपुटबाट सर? जस्तै हजुर त्यही भन्नु भएको सर। युएनई कोण भनेर टाइप गर्नुस् अनि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि पोइन्ट रेडियस भन्छ। 3वटा पोइन्टलाई सिलेक्ट गर्नुस् अनि तपाईले बनाएको पोइन्ट छ नि, तपाईले कुन पोइन्ट छ, कुन पोइन्टमा क्रिएट गर्ने हो। तपाईले फर्स्टमा तपाईले त्यहाँ हेर्नुस् कता उल्टो हुन्छ कि सुल्टो हुन्छ हेर्नुपर्छ है। त्यो चाहिँ पोइन्टमा कुन चाहिँ पोइन्ट पहिला राख्दाखेरि कता बन्छ त्यो चाहिँ याद गर्नु होला। मैले इनपुटबाट हेरेको छैन, तपाईले हेरेर त्यसलाई नभए अपोजिट गरिदिनुस्। पोइन्टको ठाउँमा क्यापिटल ए राखेर अनि फेरि अर्को पोइन्टमा क्यापिटल बी राखेर अनि रेडियस राख्नुस् कुन पोजिसनमा बन्छ। भएन भने उल्टो मेरो भन्दा उल्टो भएछ भने पहिला पोइन्ट के गर्नुस् बी राख्नुस् अनि फेरि ए राख्नुस् र रेडियस राख्नुस्, मिलिहाल्छ। ओके यसरी नै हामीले चाहिँ अब यहाँसम्म कुनै प्रब्लम छ भने अझै सोध्न सक्नुहुनेछ। मोबाइलबाट भयो भन्नुभएको छ फेरि पनि, अब के गर्ने सर? मोबाइलबाट भएन भने मैले ठिक छ आजको विषयवस्तु इम्पोर्टेन्ट पनि छ, इन्ट्रेस्टिङ पनि छ, रमाइलो पनि छ, राम्रो पनि छ। म यहाँ जुम मैले मोबाइलबाट कनेक्ट गर्न खोजेँ त सर, जुमबाट नि गएँ। ओके म पछाडि देखाउँछु मोबाइलबाट नभए। ओके हेर्नुस् त जस्तै अब यसमा यति आइसके पछाडि तपाईहरुले के गर्न सक्नु होला भन्ने कुरा आयो। ओके मैले चाहिँ मोबाइलमा कनेक्ट पनि गर्न खोज्दै छु यहाँ मिलेसम्म। ओके मैले चाहिँ डिसेबल त्यो पार्टिसिपेन्टलाई उ गर्न बनाउनु पर्छ सर। उत्तम सर के गर्नु पर्छ भन्छ? शेयर गर्न मिल्ने बनाउनु पर्यो, अरूले पनि होस्ट डिसेबल। हस् मलाई कि अर्कोमा होस्ट दिन पर्यो, अर्कोमा नि होस्ट दिन पर्यो सर। अर्को मोबाइलमा म दयामन श्रेष्ठै आयो। हस् हुन्छ। ओके भयो होला सर। हेर्नु त हजुर माइक चाहिँ आइराखेन। अच्छा सर मैले चाहिँ अहिले मोबाइलबाट देखाउँदैछु हजुरहरूलाई। जस्तै म गएँ 3D हामीले यो इन्स्टल गर्ने तरिका सबै हामीले हिजो अस्ति नै सिकिसकेका छौँ। मोबाइलमा पनि हामीले बनाउन सकिन्छ। जोमेट्रीबाट 2D आउँछ भने 3D मा मैले 3D मा ट्याप गरेँ। तपाईको पहिला कुनै बनिसकेको छ भने तपाईले यसमा 3वटा लाइन भएको ठाउँमा ट्याप गरेर क्लियर अल गरिदिनु भयो भने सबै क्लियर हुन्छ। ओके अब यसमा मैले अघिको जस्तै इनपुटमा जाम है त।
इनपुटमा के गर्नुस् भन्दा क्यापिटल मैले चाहिँ ए ल्याउनु पर्यो क्यापिटल ए ल्याउनको लागि ए अनि त्यसपछि इक्वल साइनको लागि 1 2 3 मा ट्याप गर्नुस् अनि इक्वल साइन आउँछ इक्वल साइन आइसकेपछि तपाईले ब्राकेट दिनुस् अनि 0,0,2 राखे सरी -2 राखे मैले -2 राखे सुरुमा ओके इन्टर गरे अब यहाँ चाहिँ यो तलको लाइन यसरी तपाईले यसरी हेर्नु भयो भने चाहिँ यो ए आएको छ हेर्नुस् त ए पोइन्ट आएको छ यो एरो चिन्ह जस्तो मैले हात औंला राखिरहेको छु ट्याबमा हेर्नुस् त अलि त चेन्ज आएको छ मैले ल्यापटपमा हेरिरहेको छु मैले गरेको पनि हेर्नुस् अब यहाँ हेरेसी यसलाई ठुलो बनाउन यसरी सकियो अलि अब फेरि टुल निकाल्नको लागि यसरी ल्याउन सकियो यति गरिसकेपछि अब बी पोइन्टमा राखौँ है त बी पोइन्ट अब मैले ए बिस्तारै गए त एबीसी मोबाइल युजर पनि धेरै हुनुहुन्छ मलाई मेसेन्जरमा धेरै साथीहरुले भको सर मोबाइलमा नि गर्न सिकियो धेरै खुसी लाग्यो भन्ने हुनुहुन्छ ओके हेर्नुस् है त बी पोइन्टको लागि मैले क्यापिटल बी ल्याएँ बी मा इक्वल साइन दिएँ अनि त्यसपछि 1 2 3 भन्नेमा ट्याब गरे पछाडी इक्वल साइन आउँछ अनि यो ब्राकेटमा जानुस् यो 1 2 3 मै ब्राकेट आउँछ अनि 0,0,0 र यो एरो चिन्हमा ट्याब गर्दिनुस् बी पोइन्ट पनि आएको छ हामीलाई ठुलो देखाउनको लागि तपाईले यसमा हेर्नुस् कहाँ बनेको छ देखिन्छ यो बी पोइन्ट यहाँ बनेको छ र यसलाई हजुरले चाहिँ स्लाइड यसरी हेरेर औंलाले ट्याब गरेर यसलाई ड्र्याग गरेर यसरी हेर्न पनि सकिने हुन्छ ओके यति भइसकेपछि अब हामी के गर्न सकिने हुन्छ एउटा क्यूब बनाउनु पर्छ मैले अहिलेको जस्तै क्यूबको लागि तपाईले यो ट्रायंगल र सर्कल दुईटै जोडिएको यो सिम्बल छ त्यसमा तपाईले एकचोटी ट्याब गर्नुस् ट्याब गरिसकेपछि यहाँ बेसिक टुल्स भनिन्छ बेसिक टुल्समा गएर यो मोर भन्ने अप्सन आएको छ तपाईले मोरमा एकचोटी ट्याब गर्नुस् हेर्नुस् त यहाँ मोर देखिएको छ यसमा तपाईले एकचोटी मोरमा गएर ट्याब गर्दिनुस् मोरमा गएर ट्याब गरेपछि अब हामीलाई चाहिँ तल गएर यहाँ पक्कै खोज्दै जानुस् यहाँ धेरै टुल्सहरु पाइन्छ तपाईले खोज्दै जानुस् यहाँ चाहिँ तपाईले कहाँ चाहिँ कोन छ हेर्नुस् कोनमा जानुस् कोनलाई ट्याब गर्नुस् ओके कोनलाई ट्याब गरिसकेपछि अनि तपाईले के गर्नुस् भन्दाखेरि पहिला ए पोइन्टमा ट्याब गर्नुस् र बी पोइन्टमा ट्याब गर्नुस् ए पोइन्टमा ट्याब गर्नुस् बी पोइन्टमा ट्याब गर्नुस् यहाँ के आइपुग्नुस् है सरी ए पोइन्टमा गए बी पोइन्टमा गए ओके सो अब्जेक्ट सो ट्रेस ओके फिक्स्ड अहिले अब्जेक्टलाई नदेखाउने बनेको छ हेरौँ है त एकचोटी मैले नि हेरेँ है त एकचोटी है त ओके यो पोइन्टबाट किन आएन मोबाइलमा हेर्नु पर्यो मैले पहिला बी अनि ए हो कि भन्ने भएको छ नि त पहिला बी अनि ए हो कि कुन त आउँछ होला त्यसरी ओके मैले मोबाइलमा त त्यति गरिरहेको हुँदैन अब यो जेमा प्र्याक्टिस हुन्छ त्यो चाहिँ हेबिचुअल हुँदै जान्छ सरी ओके हेरौँ है त एकचोटी यहाँ किन यो जेड एक्सिसले चाहिँ रेडियस राखौँ सर रेडियस राखौँ हैन यसले उनी लिएन त्यसकारणले त्यस्तो भएको छ मागेन के रेडियस ल्यापटपमा गरौँ न सर हामीले हल्का बुझिहाल्यो मोबाइलमा पनि हैन पक्नुस् है के प्रब्लम हो हेरौँ सो सेट कलर सो ट्रेस गरे फिक्स्ड नगरे सो ट्रेस हटाए ओके नभए एकचोटी इनपुटबाट ट्राई गरे यसबाट मोबाइलमा क्यूबमा गएर मैले यसलाई एरो चिन्हमा राखेँ मैले क्यापिटल ए ओके क्यापिटल ए ल्याएँ कमा अनि त्यसपछि क्यापिटल बी ल्याएँ कमा अनि त्यसपछि क्यूब बनाए कोन लेख्नु पर्यो है मैले कोन CON है कोन है मैले क्यूब टाइप गरेँ है मिस्टेक गरेँ है ओके त्यसपछि
रेडियसलाई हामीले के राख्नु पर्ला भनेपछि 2 राख्नु पर्ला 2 राखेँ ओके 2 राखेर ट्याब गरेँ 2 राखेर ट्याब गर्दाखेरि अलि ठुलो आयो आउन चाहिँ आयो के हो तपाईले इनपुटमा गएर आयो हेर्नुस् है इनपुटमा हेर्नुस् त हजुरले देख्नु भयो होला इनपुटमा गएर ओके त्यो उबाट नै आउनु पर्ने हो यहाँ हाम्रो सेटिङ केही भएको हुन सक्छ मैले चाहिँ तपाईहरुलाई यो इनपुटमा गएर देखाएँ ओके इनपुटमा गएर तपाईले चाहिँ कोन टाइप गरेर गर्नु होला ओके जसलाई तपाईले ए पॉइन्ट चाहिँ मेरो मुभ गरेको छ ए पॉइन्टलाई नि फिक्स गर्न सकिने हुन्छ ए पॉइन्टलाई तपाईले फिक्स गर्नु भयो भने मुभ गर्दैन यहाँ मुभ गरेको देखिया छ ओके हाम्रो ए पॉइन्टलाई चाहिँ मैले एक्सिसबाट यसलाई ल्याएर यहाँ चाहिँ फिक्स गरियो भने यसलाई चाहिँ फिक्स गरियो भने यो फिक्स गर्ने यहाँ फिक्स्डमा गएर फिक्स्डमा अन गर्दियो भने तपाईको यो मुभ पनि गर्दैन याद गर्नु है ओके फिक्स्डमा गएर अन गर्दियो भने मुभ पनि गर्दैन आवाज आएको छैन सर ओके ठीक छ सर अब यसरी नै अब म चाहिँ कुनमा जाने भन्ने हुन्छ अब म ल्यापटपमा अब मैले मोबाइल युजरलाई देखाएँ त मोबाइल युजरले के गर्नु पर्यो भन्दाखेरि इनपुटमा गएर तपाईले सबै इनपुटबाट गर्नु होला इनपुटबाट सहिलो हुने भयो ओके अब मैले यसलाई चाहिँ स्टप गरेँ अहिले र फेरि म ल्यापटपमा गएँ म बीचमा आउने छु हजुरहरूलाई केही छैन यो आज मैले विषयवस्तु बिस्तारै बरु धेरै राम्रो तरिकाले सिकाउन कोसिस गर्दै छु अब तपाईले यसरी नै मोबाइल युजरले गर्नु होला माथिल्लो पोइन्ट लिनुस् पोइन्ट लिएर चाहिँ हामीले उ गर्न सकिने हुन्छ अब मोबाइल युजरको लागि तपाईहरुले यसमा अहिलेको जस्तै मैले मोबाइल युजरमा सँगै पुग्यो भने बेस्ट होला ओके जस्तै स्क्रिन शेयर गरे मैले मोबाइलबाटै देखाउँ किनभने मोबाइल युजर पनि धेरै हुनुहुन्छ मैले मोबाइल युजमा पनि देखाउन कोसिस गर्दै छु है ट्याब गरे ओके अब माथिको कोण बनाउनको लागि तपाईले के गर्नुस् भन्दाखेरि हजुरले चाहिँ सबभन्दा पहिला डटबाट ल्याइनु हुन्छ अब तपाईले कुन चाहिँ इनपुटबाट गए नि सहिलो हुन्छ इनपुटमा जानुस् एबीसी मा जानुस् अनि क्यापिटल ए टाइप गर्नुस् इनपुटमा गएर पक्नुस् है त ओके क्यापिटल ए मा जानुस् इक्वल साइन ल्याउनुस् सरी ए भन्न आएछ हाम्रो क्रिएट के हुन्छ एबीसी राख्नुस् ओके ओके सी राख्नुस् सी राख्नुस् ओके पक्नुस् है त एकछिन है त मेरो चाहिँ विजय सर भन्नुस् त के भन्नु भयो मेरो जुम आउट भयो क्या यसको मोबाइलको शेयर भएको छैन सर हजुरको हैन शेयर मात्रै भएको छ ल्यापटपमा तपाईको स्क्रिन आइराखेन सर म गर्छु सर यहाँ मेरो मोबाइलमा गएर मैले हजुरहरुलाई कहाँ गए भन्ने कुरो ओके मैले स्क्रिनलाई शेयर गर्छु ओके अब जब हामीले चाहिँ मैले इनपुटमा गए भन्दै थिएँ मेरो के प्रब्लम भएर मात्रै ओके ल हेर्नुस् है त क्यापिटल ए को लागि एबीसी मा जानुस् अनि ट्याब गर्नुस् ए गर्नुस् इक्वल साइन सरी ए भन्न आएछ मेरो सी टाइप गर्नुस् है ए त अलरेडी भइसकेको छ ओके सी टाइप गर्नुस् इक्वल साइन दिनुस् इक्वल साइन दिइसके पछाडि के गर्नुस् भन्दाखेरि ब्राकेट ल्याउनुस् 0,0,2 अब माथि देखाउँछ हेर्नुस् त
पोजिटिभ अनि त्यसलाई ट्याब गरिदिनुस्। अब के आउँछ हेर्नुस् त, सी पोइन्ट क्रिएट भएको छ जेड एक्सिसमै। अब यति भइसके पछाडि तपाईले अब के गर्नुस्, फेरि इनपुटमा जानुस्। इनपुटमा जानुस् अनि तपाईले के गर्नुस् भन्दाखेरि CONE कोन भनेर टाइप गर्नुस्। कोन भनेर टाइप गरिसके पछाडि अनि 1 2 3 मा जानुस्। इक्वल साइन ब्राकेट ल्याउनुस्। ब्राकेट ल्याएर अहिलेको जस्तै के गर्नुस्, अब सी टाइप गर्नुस्। फर्स्टमा सी कमा बी कमा अनि 2 इन्टर गरिदिनुस्। यसरी हाम्रो चाहिँ अब कोन बनेको छ। मेरो साउन्ड के अरे उत्तम सर, मेरो साउन्डमा प्रब्लम आछ र? भन्दिनुहोस् न एकमै हजुरले। हैन, मेरो साउन्ड प्रब्लम आएको हो है। ल्यापटपमा हैन सर, छैन सर। ओके गुड। ल यतिसम्म हजुरहरूले गर्नु। अब सँगै गयो हामी चाहिँ यसमा मैले चाहिँ यसलाई चाहिँ मोबाइल र तपाईँ हामी सबैले सँगै युज गर्न सकिने हुन्छ। ओके, मैले यसलाई चाहिँ गएँ। अब म ल्यापटपमै गएँ। ल्यापटपमा चलाउन चाहिँ हाम्रो अब मलाई चाहिँ सहिलो लाग्छ, त्यस कारणले म ल्यापटपमा गएँ है त। ओके, तर मोबाइलमा पनि हामीलाई युजल बनायो भने सहिलो हुन्छ। ओके, अब यति भइसके पछाडि तपाईँ हामी दुईटैमा गइहाल्छ। यति भइसके पछाडि हजुरले चाहिँ के गर्नुहोस्, अब यहाँनिर बुझ्नु होला। अब हामी के गर्छौँ भन्दाखेरि एउटा प्लेन बनाउँछौँ, एउटा नयाँ प्लेन बनाउँछौँ। नयाँ प्लेनको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि अब हाम्रो यहाँ इम्पोर्टेन्ट कुरो छ है यहाँनिर। अब यहाँनिर झुकिन सक्छ। अब त्यसको लागि हामीले के गर्न सकिन्छ भन्ने कुरो, पहिला नयाँ प्लेन बनाउनको लागि स्लाइडर बनाउनु पर्ने हुन्छ। स्लाइडरको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि मोबाइल युजर हुनुहुन्छ भने इनपुटमा जानुहोस् र अर्को युजर हैन इनपुटमा जान पनि सक्नुहुन्छ। यहाँबाट स्लाइडर ल्याउन पनि सक्नुहुनेछ। यहाँबाट स्लाइडर बनाउन सक्नुहुन्छ, इनपुटमा जान पनि सकिनेछ। म चाहिँ अहिले इनपुटबाट गएँ त, सबैलाई दुईटैले मिल्छ, मोबाइल युजर अनि ल्यापटप युजरलाई। ओके, अब तपाईले के गर्नुहोस्, इनपुटमा गएर एउटा स्लाइडर क्रिएट गरौँ जसमा चाहिँ नम्बर स्लाइडर बनाउनु पर्ने हुन्छ। नम्बर स्लाइडरको लागि तपाईले यहाँ स्मल ए स्मल डी आइसकेको छ। मैले चाहिँ स्मल बी टाइप गरेँ। स्मल बी इक्वल साइन 1। तपाईले मोबाइलमा पनि त्यही गर्न सक्नुहुनेछ। ओके, इनपुटमा जानुहोस्, बी इक्वल 1 टाइप गर्नुहोस् अनि इन्टर गरिदिनुहोस्। मोबाइलमा ट्याप गरिदिनुहोस्। अब मेरो चाहिँ स्लाइडर बनेको छ। यो स्लाइडर चाहिँ हेर्नुहोस् त यहाँ बनेको छ। यो स्लाइडरले चाहिँ मैले यसलाई चाहिँ अब्जेक्ट प्रपर्टिजमा गएर अलिकति सेटिङ मिलाएँ त, मेरो अलि सानो देखियो। अब्जेक्ट प्रपर्टिजमा गएर हेर्न सकिन्छ कस्तो स्लाइडर हो भनेर नि हेर्न सकिने हुन्छ। तर यहाँ मेरो चाहिँ ओके, मैले चाहिँ स्पिड स्लाइडर बनाउनुको अर्थ के हो भनिदिनु पर्यो थोरै सर। आवश्यक पर्छ। स्लाइडर किन बनाइन्छ? स्लाइडरको काम भनेको अहिले चाहिँ हामीलाई चाहिँ स्लाइड गरेर एनिमेसन गरेर चाहिँ अब्जेक्टलाई चाहिँ देखाउन सकिने हुन्छ। त्यसकारणले स्लाइडर बनाउनु पर्छ। स्लाइडर बनाइयो भने हामीले एनिमेसन गर्न सकिने हुन्छ, सहिलो हुन्छ, सहिलो बन्दै जान्छ। ओके, बेसिक स्टाइलमा गएँ, सो अब्जेक्ट, मैले सो अब्जेक्ट सो लेभलमा गएर चाहिँ नेम एन्ड भ्यालुमा गएँ। नेम एन्ड भ्यालुमा पनि देखाएँ। हजुरहरूको पहिल्यै मिलेको होला, मैले यहाँ पोजिसन चेन्ज भएर मैले चेन्ज गरेँ मात्रै। हजुरहरूको यहाँ मिलिरहेको छ पक्कै। सर नमस्कार। नमस्कार।
सर हाम्रो स्लाइडर अप्सनबाटै जाँदाखेरि चाहिँ त्यो इन्क्रिमेन्ट -5 भन्ने हुन्छ नि त्यो सबै सेम गरेर ओके गरिदिँदा हुन्छ हुन्छ एकदम हुन्छ यसमा चाहिँ ओके गरिदिँदा हुन्छ इन्क्रिमेन्ट अनि सर हजुरको तलको कोन चाहिँ हरायो नि त कोन हराएछ है मेरो अहिले म निकाल्छु पर्नुहोस् हस् थ्यांक यू सर ओके मोबाइल युजरको लागि चाहिँ कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि स्लाइडर बनाउनु भन्दा अगाडि हामीले कुनै अब्जेक्ट बनाएका छौं भने त्यो अब्जेक्ट हराउन सक्छ है फेरि हजुरले यहाँनिर मेरो नि हराए जस्तै अब्जेक्ट कहिलेकाहीँ हराइदिन सक्छ मेरो चाहिँ कहाँ गएर हरायो भनेर खोज्नु पर्ने हो मोबाइल युजरको लागि पनि एउटा हजुरलाई भने कहिलेकाहीँ यो स्लाइडर बनाउँदाखेरि चाहिँ तपाईको मोबाइल युजरको पनि त्यो अब्जेक्ट हराएको छ भने जस्तै बाहर सबैजनाको हैन त सबैको हराए किन भन्दा हामी इनपुटमा जाँदाखेरि त्यो इनपुटबाट स्लाइडर बनाउँदाखेरि हामीले चाहिँ त्यहाँ सिलेक्ट गर्दा सबैको हरायो त्यसो हो भने हामीले स्लाइडर बनाएर पछि यो अब्जेक्ट बनाउन सकिन्छ है फेरि त्यो स्लाइडरको नाम चेन्ज गर्नुपर्छ भन्नुभएको छ योना सरले ल त यहाँको को हुनुहुन्छ स्लाइडरको नाम चेन्ज गर्नुपर्छ भन्नुभएको छ स्लाइडरको नाम चेन्ज गरिदिमा त ओके ल एकदम गुड आइडिया होला पक्कै स्लाइडरको नाम मैले डी राखेको ठाउँमा मैले यसलाई चाहिँ ल एक्स राख्दै है त स्मल एक्स राख्दै कन्ट्रोल जेड गर्नु सर हुन्छ रे कन्ट्रोल जेड गर्नु त हुन्छ रे कन्ट्रोल जेड गर्दा नआएर मैले त्यसो गरेको हो कन्ट्रोल जेड गर्दाखेरि नि कन्ट्रोल जेड गरेर आयो बल्ल ओके कन्ट्रोल जेड गरेर आउँछ तर मोबाइलमा त्यो अप्सन हुँदैन है ओके यदि मोबाइलमा तपाईको त्यो तपाईको क्यूब हराएको के रे कोन हराएको छ भने हजुरले स्लाइडर बनाइसकेपछि फेरि कोन बनाउनु होला है तपाईलाई केही फरक पर्दैन कोन बनाउँदा केही फरक परेन पछाडी अर्को पनि स्लाइडर बनाउने हो स्लाइडर मेरो कहाँ गयो भन्ने नै हरायो स्लाइडर ओके मेरो डी किन भन्दाखेरि मैले चाहिँ डी भनेर राखेको रहेछु र कोन पनि सेम भएर हराएको हुन सक्छ ओके ल स्लाइडरमा गए त फेरि म स्लाइडर गए स्लाइडरको लागि तपाईले यो स्लाइडरमा जान नि सक्नुहुन्छ यसबाट टुल बारबाट स्लाइडरमा गए अनि तपाईलाई नम्बरमा लिनुस् यहाँ जी भनेर स्लाइडर आछ जी राख्न नि सकिने हुन्छ र यसलाई अरुलाई सबै ठीक छ इन्क्रिमेन्टमा तपाईले पॉइन्ट सर हजुर 1 मिनेट रोके हजुरलाई हजुर शिशिर सर एक्चुअली के भन्नुस् हजुरले के भन्नु भयो शिशिर सर सर साइड चाहिँ अल्फाबेटको लास्टतिरको राख्दाखेरि चाहिँ सजिलो हुन्छ किनकि यसले चाहिँ सबभन्दा पहिला एसिडी हुँदै जान्छ हामीले जेड राखिदियो भने चाहिँ सजिलो हुन्छ सर एकदम ठीक छ एकदम राइट कुरो हो मैले त्यही अहिले रिपिट भएको कारणले गर्दा पक्कै त्यसलाई प्रब्लम आएको हो सर त्यसकारणले हजुरले भने एकदम राइट सर ओके यहाँ चाहिँ यसरी आउँदाखेरि चाहिँ अटोमेटिक लिन्छ हेर्नुस् है यहाँनिर प्रब्लम के आएको भन्दाखेरि मैले यो टुल बारबाट लिँदाखेरि यहाँ स्लाइडर सिलेक्ट गर्दाखेरि उसले अटोमेटिक स्लाइडरको नाम दिया हुन्छ त्यो चेन्ज नगरिकन आउँदै हराएन तर इनपुटमा जाँदाखेरि मैले बी राख्दाखेरि किन हरायो भन्दा त्यो एक्जुलरमा बी भन्ने कुनै अप्सन राखेको हुनुपर्छ त्यो आएको हुन सक्छ त्यसले हटाइदियो त्यसकारणले स्लाइडरमा तपाईले टाइप गर्दाखेरि उहाँले भने जस्तो लास्ट जस्तै जेड वाई त्यसरी राख्नुस् त एक्स वाई जेड त्यस्तो बनाएर राख्नुस् त पक्कै हटाउँदैन हट्दैन होला यो त ट्राई ओके यो प्रविधिमा हामी जति सिक्दै गयो त्यति नै जान्दै गर्ने हो हाम्रो हेबिचुअल बस्दै जाने हो ओके ल हेर्नुस् मैले चाहिँ फेरि गएँ यहाँबाट गएँ यो स्लाइडर तपाईले जी राख्दाखेरि नि हट्दैन पक्कै पनि किन यहाँ जी स्लाइडर अटोमेटिक आएको छ ओके ल हेर्नुस् त जी आएको छ यहाँ चाहिँ इन्क्रिमेन्टमा तपाईले के गर्नुस् भन्दाखेरि 0.01 भने राख्नु भयो भने बिस्तारै इन्क्रिमेन्ट हुन्छ त्यसलाई ओके गरिदिनुस् र हजुरहरूले स्लाइडर जी राख्नु भए पनि हट्दैन पक्कै इनपुटमा जाँदाखेरि तपाईले त्यो याद गर्नु होला नभए एक्स वाई जेड कुनै राख्नुस् पछाडीको लेटर राख्दिनुस् उहाँले भने जस्तो एकदम राम्रो सल्लाह हो त्यो एकदम गुड ओके अब यो चाहिँ स्लाइडर के छ भन्दाखेरि हाम्रो -5 देखि यहाँ चाहिँ +5 सम्म हाम्रो चाहिँ यसले स्लाइडरले रिप्रेजेन्ट गर्छ भनेर मैले स्लाइडर चलाउँदाखेरि देखिरहेको छु अब त्यसमा चाहिँ तपाईले अर्को पनि स्लाइडर बनाऊ
ल हेर्नुस् है त यसले जी स्लाइडर भयो अर्को स्लाइडरको लागि तपाईले के गर्नुस् भन्दाखेरि स्लाइडरमा जानुस् स्लाइडरमा गएर तपाईले स्लाइडरलाई सिलेक्ट गर्नुस् स्लाइडरलाई सिलेक्ट गरेर तपाईले फेरि एकचोटी यहाँ ग्राफिकमा क्लिक गर्दिनुस् यहाँ एज भन्ने आएको छ एज तपाईले इनपुटमा गएर एज स्लाइडर बनाउँदाखेरि पनि पक्कै तपाईको हाइड हुँदैन ओके नभए हजुरहरुले स्लाइडरको नाम एज XYZ जे राख्नुहुन्छ राख्नुस् तर यसमा चाहिँ इन्क्रिमेन्टमा हेर्नुस् है त मिनिमममा तपाईले यसमा 0 राख्नुस् त्यो स्लाइडरलाई है म्याक्सिमममा 3 राख्नुस् हाम्रो हाइट 3 छ यो कोनको तपाईको हाइट जति छ म्याक्सिमममा त्यही राख्नुस् र कोनको भर्टेक्स चाहिँ जति छ त्यसको ओरिजिन छ भने 0 राख्दिनुस् र इन्क्रिमेन्टमा तपाईले के गर्नुस् अहिलेको जस्तै 0.01 राख्नुस् र यसलाई ओके गर्दिनुस् हेर्नुस् यहाँनिर झुकिन सक्छ मिनिमममा तपाईले ओरिजिनल पोइन्ट 000 कोर्डिनेट भएकोले मैले 0 राखे म्याक्सिमममा 3 राखे किनभने हाम्रो कोनको हाइट 3 छ इन्क्रिमेन्टमा 0.01 छ त्यसलाई ओके गर्दिनुस् गुड ओके अब यसमा यसरी लैजानुस् तपाईले आफूले इच्छाले लान सक्नुहुनेछ अब स्लाइडरको नाम के छ भनेर तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ स्लाइडरको नाम मेरोमा चाहिँ जी आएको छ अर्को स्लाइडर याद छ यो चाहिँ तपाईले याद गर्नु होला यहाँ तपाईले सम्झिनु होला स्लाइडर ओके जब यति भइसके पछाडी हामी अर्को एउटा प्लेन बनाउँछौं नयाँ सरफेस बनाउँछौं यहाँनिर इम्पोर्टेन्ट छ अब उत्तम सर यहाँसम्म कुनै क्वेशन छ भने सोध्न सक्नुहुनेछ उहाँहरुले किन भन्दाखेरि यो आजको विषयवस्तु असर सर जाऊ अगाडि जाऊ खासै छैन सर ओके अब जानुस् इनपुटमा जानुस् ओके इनपुटमा जानुस् मोबाइलमा पनि मिल्छ इनपुटमा जानुस् अनि स्लाइडर सम्झिनुस् एउटा स्लाइडर जी छ स्मल जी मेरोमा अर्को स्लाइडर एच अब इनपुटमा गएर तपाईले के गर्नुस् भन्दा स्मल जेड भनेर टाइप गर्नुस् स्मल जेड अनि इक्वल साइन दिनुस् म बिस्तारै गर्छु इट्स भेरी इम्पोर्टेन्ट अनि त्यसपछि के गर्नुस् अनि त्यसपछि जी स्मल जी स्लाइडरको नाम पहिलो स्लाइडरको नाम जुन -5 देखि +5 भएको चाहिँ नम्बर भएको स्लाइडर जहाँ चाहिँ तपाईले मेरोमा चाहिँ जी छ हजुरले के टाइप गर्नु भएको छ त्यसमा भर पर्छ मैले चाहिँ जी टाइप गरे स्मल जी सरी स्मल जी ठीक छ स्मल जी भइसके पछाडी नै स्मल एक्स टाइप गर्नुस् यसै टाइप गर्दा नै अर्को स्लाइडर अर्को सरफेस बनिसक्या देखिया छ हजुरको त्यहाँ पनि मेरो पनि बनिसक्दै गएको छ ओके बन्दै गएको छ अनि प्लस टाइप गर्नुस् अनि प्लस टाइप गरेर अर्को सेकेन्ड स्लाइडर स्मल एस टाइप गर्नुस् स्मल एस टाइप गर्नुस् र यसलाई चाहिँ के गर्दिनुस् इन्टर गर्दिनुस् अब इन्टर गर्दाखेरि अल्जेब्रिक पार्टमा यो हाम्रो प्लेनको रिप्रेजेन्ट गर्ने अल्जेब्रा जनाएको छ भने हामीले चाहिँ यो स्लाइडरलाई अब मुभ गर्नुस् त यो यसरी मुभ गर्छ हजुरको पनि पक्कै मुभ गर्छ यसले चाहिँ कसरी मुभ गर्ने तल र माथि ल्याउनको लागि यसरी ल्याउनको लागि सहयोग गर्छ भने यो स्लाइडरले चाहिँ रोटेट गर्नको लागि सहयोग गरेको छ हेर्नुस् त ओके हजुरहरुको आए कि आएन होला यसमा सम्म आए कि आएन मोबाइलमा पनि पक्कै आउँछ हजुरहरुले गर्न सक्नुहुनेछ ओके ओके जब यहाँसम्म आइसके पछाडी उत्तम सर यसमा केही प्रब्लम छ भने सोध्न सक्नुहुनेछ इट्स भेरी इम्पोर्टेन्ट कुरो नै यहाँ छ आजको इम्पोर्टेन्ट कुरो दिनेश श्रेष्ठ सर भन्नुहोस् त दिनेश सर दयामन सर त्यो जुन माथि सेसन आफ्टरपछि हजुर सर हजुरको आवाज क्यारक्यार आएछ प्लेन बनेको छैन हजुरको प्लेन बनेन सर सर त्यो तल्लोपट्टि प्लेन पनि बनेन सर प्लेन चाहिँ पछि बन्ने भयो सर त्यो कोनै हराएको सर कोन नै हजुरको पनि सानो आइरहेको छ हजुरको चाहिँ कोन हराए केबाट प्रयोग गरिरहनु भएको छ सर ल्यापटप कि मोबाइल ल्यापटप नै हो सर
ल्यापटपमा हो भने तपाईको त स्लाइडर बनाउँदा मेरो जस्तै आएको प्रब्लम हुन सक्छ हजुरले के गर्नुस् भन्दा स्लाइडर बनाउने बेलामा चाहिँ तपाईले इनपुटबाट जानुभयो भने अटोमेटिक स्लाइडरको नाम आउँछ तपाई सरी टुल बारबाट इनपुटमा जानुभयो भने तपाईले स्लाइडरलाई चाहिँ अब जी र एच भनेर राख्नुस् त पक्कै कोन आउँछ र अर्को कोन आएन भने तपाईले कन्ट्रोल जेड गरेर ल्याउनुस् त ल्यापटपमा कन्ट्रोल जेड गरेर ल्याउनुस् त कन्ट्रोल जेड गरेर ल्याउनुस् पक्कै आउनेछ अझै कन्फ्युज हुँदै गयो भने मैले चाहिँ अब यो रेकर्ड गरेको छु युट्युबमा नि राख्ने छु युट्युबबाट हजुरले हेर्न सक्नुहुनेछ ओके अब यसमा चाहिँ तपाईहरुले इनपुटमा जानु अब अर्को इम्पोर्टेन्ट इनपुटमा गएर इन्टरसेक्ट INTER इन्टरसेक्ट हेर्नुस् है INTER इन्टरसेक्ट भनेर टाइप गर्ने बित्तिकै तपाईले मोबाइलमा चाहिँ पुरै टाइप गर्नुपर्छ मोबाइलमा चाहिँ INTERSECT मेरो प्रब्लम आएको जस्तो लाग्यो मेरो आयो सर अहिले आवाज आयो आवाज आछ सर ओके एक्सक्यूज मी सर हेलो हजुर सर भन्नुस् सर भन्नुस् यो मैले सँगसँगै फलो गरेको अरु त भइराथ्यो सर मेरो अलिकति माथिको भाग मोडेर फेरि मैले तपाईको यो जी र एच लाई त नाम चेन्ज गरे भयो तर जुन तपाईले इन्टर गर्नु भएको थियो नि लास्टमा इनपुटमा गएर तपाईले पी निकाल्नु भयो नि हजुर पी चाहिँ आएन सर निकालेको देखि त्यो पी निकालेको हेर्नु न सर मिचा भने पी निकालेको आएन हजुरको हजुर उत्तम सर आवाज आछ अहिले ठीक छ सर ल ठीक छ पी निकालेको म देखाउँछु त ओके जस्तै पी निकाल्नको लागि तपाईले के गर्नुस् भन्दाखेरि जेड पहिला टाइप जेड इनपुट बक्समा जेड स्मल जेड टाइप गर्नुस् इक्वल दिनुस् इक्वल साइन अनि तपाईले अब त्यहाँ स्लाइडर कुन बनाउनु भएको छ रे स्लाइडरको नाम हेर्नुस् पहिलो स्लाइडर -5 देखि 5 सम्मको स्लाइडर जी छ मेरो यहाँ जी छ यो स्लाइडर अनि तपाईको कुन चाहिँ स्लाइडर छ हजुरले हेर्नु होला अनि त्यही अनुसारले हामीले गर्न सकिने हुन्छ मेरो चाहिँ यहाँ जी आएको छ यो चाहिँ अर्को स्लाइडर यहाँ छ यानी यहाँ चाहिँ के गर्नुस् मेरो स्लाइडर एउटा स्लाइडर जी छ स्मल जी अनि तपाईको एक्स गर्नुस् स्मल एक्स प्लस गर्नुस् अनि अर्को स्लाइडरको नाम स्मल एच तपाईको के छ हेर्नु होला तपाईले यति गरेपछि हुन्छ नवीन सरले के भन्नु खोज्नु भएको सर भन्नुस् त ए नमस्कार सर नमस्कार उत्तम सर दयावान सर नमस्कार हजुर सर सरहरु झुकिराख्नु अनि सर यदि यहाँ त्यो अल्जेब्रालाई त्यो डेफिनेसन भ्यूमा राखिदिनु भयो भने तपाईले के टाइप गर्नुभयो त्यो सरहरुलाई हेर्न सजिलो हुन्थ्यो कि सर हुन्छ सर म त ट्राई गरौँला अहिले ओके जस्तै अब यसमा मैले हेर्नुस् है यसमा मैले देखाएको छु ओके डेफिनेसन टाइपमा गए म ल हेर्नुस् त मैले डेफिनेसनमा राखे है त यसमा गए डेफिनेसनमा राखिसकेपछि हेर्नुस् त मैले के टाइप गरेको ठ्याक्कै देखिएको छ मैले दुईटा निकाले क्या जेड पनि ओके यसलाई मैले हटाए एउटालाई ओके ल हेर्नुस् त जेड इक्वल टु gx प्लस h भनेर आएको छ ओके यसलाई मैले डेफिनेसनमा राख्दाखेरि त्यो भयो भ्यालुमा राख्दाखेरि अहिलेको भ्यालु आएको थियो यहाँ चाहिँ हामी डेफिनेसनमा जानलाई हामीले चाहिँ यो फंक्सनमा गएर हामीले यसरी ल्याउन सकिने छ है अझै डिस्क्रिप्सनमा जाँदाखेरि अझै डिस्क्रिप्सन भएर आउँछ डिस्क्राइब भएर आउँछ तपाईहरुले कुन चाहिँ लाने कसरी हेर्न नि सकिने हुन्छ है हजुरहरुले हेर्नु होला यो पनि नयाँ उहाँले एकदम राइट कुरा गर्नुभयो ओके ओके डेफिनेसन नवीन सरलाई धन्यवाद ओके अब हेर्नुस् त त्यसपछि मेरो आवाज आछ सर ठीक छ सर ओके सर अब यति भइसकेपछि अब हामीले चाहिँ हामीले चाहिँ एउटा अब यहाँनिर समय नै बित्न लागेको छ म तपाईलाई अब कम्प्लिट गर्न खोज्दै छु यहाँनिर तपाईले इनपुटमा गएर INTER इन्टरसेक्ट भनेर तपाईले टाइप गर्नुभयो भने अब्जेक्ट भने दुईटालाई लिनुस् पहिला अब्जेक्ट भन्ने जहाँ चाहिँ तपाईले अब्जेक्टलाई तपाईले सिलेक्ट गर्नुस् सिलेक्ट गरिसकेपछि एउटा प्लेन हाम्रो एउटा प्लेन
पाथ भनौँ न, पाथ चाहिँ मेरो चाहिँ पी रिप्रेजेन्ट गरेको छ, तपाईको के चाहिँ रिप्रेजेन्ट गरेको छ हेर्नु होला। मैले पछाडी बनेको पाथ चाहिँ के छ, मेरो पी छ, स्मल पी लाई टाइप गरे अनि त्यस पछाडी ट्याब गरे। अब्जेक्टलाई हेर्नुस् त एकचोटी, अब्जेक्ट चाहिँ हाम्रो पहिलो कोण के छ हेर्नुस् त, पहिलो कोण छ स्मल ए टाइप गर्नुस्। यसले चाहिँ एउटा जहाँ चाहिँ यो तपाईको प्लेनले इन्टरसेक्ट क्रस गर्छ त्यो ठाउँमा डट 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 लाइन देखाउँछ, त्यो देखाउनको लागि बनाउन खोजिएको हो। इन्टरसेक्ट पी कमा ए गरेर इन्टर गरिदिनुस्। यहाँ चाहिँ अनडिफाइन भनेर आउन सक्छ, इन्टरसेक्ट पी ए भनेर राख्नुस्। एकचोटि तपाईले हेर्नु होला, यसलाई मुभ गरेर यहाँ हेर्नुस् त तलको ठाउँमा डट डट, यो लाइनले क्रस गरेको ठाउँमा डट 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 देखियो, हेर्नुस् त यो लाइन देखायो। यसले सपोर्ट गर्छ, यस्तो बनाउनलाई सपोर्ट गर्छ। ओके, कर्नर पनि देखाउनु पर्यो भने हामीले के गर्न सकिने हुन्छ, इनपुटमा जाने COR NER कर्नर भनेर टाइप गर्नुस्। कर्नर भनेर टाइप गरेर तपाईले कसको कर्नर, कुन चाहिँ कर्नर भनेको के हाम्रो के हामीले अहिले आएको छ हेर्नुस् त स्मल के कर्नरमा, यो नम्बर मात्रै कर्नरमा मात्रै लिनुस् एकचोटि। यसलाई चाहिँ तपाईले के गर्नुस्, स्मल के, अहिले स्मल के आएको छ, स्मल के मा एकचोटि इन्टर गरिदिनुस्। कर्नर पनि तपाईको पक्कै यसले देखाउँछ। हेर्नुस् त कर्नरमा, कर्नरको नाम आयो डी र ई भनेर आएछ, हेर्नुस् त मैले यसरी गर्दाखेरि के डी र ई आएको छ तल्लो कोणमा। यस, ओके। अब यसरी नै माथिल्लो कोणमा ल्याउने हो। अब माथिल्लो कोणमा पनि तपाईले के गर्नुस् भन्दा रिपिट हुन्छ है, त्यसमा इन्टरसेक्ट INTER इन्टरसेक्ट भनेर टाइप गर्नुस्। मोबाइलमा पुरै टाइप गर्नुपर्छ। अनि अब्जेक्टमा क्लिक गर्नुस्, मोबाइलमा चाहिँ ब्राकेट राख्नुपर्छ। अनि तपाईले के गर्नुस् भन्दाखेरि पहिलो प्लेन हाम्रो पी आएको छ, नयाँ प्लेन पी स्मल पी, ट्याब हान्नुस् र अब्जेक्ट चाहिँ मेरो पछाडीको कोण हो, पछाडीको कोण भनेको यहाँ चाहिँ डी छ, हेर्नुस् त स्मल डी छ, स्मल डी लाई टाइप गरे, स्मल डी लाई टाइप गरे। ओके, अब यसरी नै सिमिलरली कर्नर पनि ल्याउनुस्, COR NER कर्नर भनेर टाइप गर्नुस्। नम्बरमा जानुस् र यसलाई के गर्न सक्नुहुनेछ, कर्नरको लागि कुन चाहिँ कर्नर भन्दाखेरि पी को कर्नर, सरी क्यूबको कर्नर, क्यूब टाइप गर्नुस् आउँछ। र मैले के गरे भन्ने कुरा यहाँ ठ्याक्कै डेफिनेसनमा देखाएको पनि छ अल्जेब्रिक पार्टमा, र यहाँ चेन्ज हुन्छ। तपाईले अब हेर्नु होला कस्तो चेन्ज भएको छ, हेर्न सक्नुहुनेछ। जसमा हेर्नुस् त मैले स्लाइडलाई मोडिफाई गर्नुको नाम पनि आएको छ, नाम सहित आएको छ, हेर्नुस् त। ओके, अब तपाई हामीले यसलाई कलर चेन्ज गर्न सकिने हुन्छ। कलर चेन्जको लागि मैले कोनको चेन्ज गरे, कोनको कलर। एक मिनेट लक्ष्मण सर कुरा सुन सर, एक मिनेट रोकिए हजुरलाई। लक्ष्मण सरले के भन्नुभयो हुन्छ अघिदेखि मैले एकचोटि दिएँ है सर, अलिकति फास्ट लागि यस्तो त्यो इनपुटबाट भन्दिनु नि सर। हजुर सर, अगाडि इनपुटबाट कर्नर आवाज आएन सर, हजुरको भोल्युमलाई बढाएर बोल्नुस् त, हजुरको मोबाइल अथवा ल्यापटपको के छ? हजुर सर, त्यो कर्नर यही हो सरी, मैले हानेकै टाइप गरेकै यसरी कर्नर। यहाँ चाहिँ पहिलो यो के, यो इक्वल साइनदेखि यतापट्टिको टाइप गरेँ है मैले। फेरि हेर्नुहोस् है, इन्टरसेक्ट पाथ पी र ए, पी र ए मैले किन टाइप गरेँ भन्दाखेरि यो पी चाहिँ प्लेन रिप्रेजेन्ट गर्छ, यो पी हेर्नुहोस् त स्मल पी जेड इक्वल टु यहाँ आएको छ नि, यो चाहिँ प्लेन। अर्को ए ले चाहिँ फर्स्ट कोण रिप्रेजेन्ट गर्यो, फर्स्ट कोण। अनि हेर्नुस् त कर्नर के भनेको यसको के, हेर्नुस् त यो के आयो नि इन्टरसेक्टको पोइन्ट हो, के आयो नि रिप्रेजेन्ट हो, त्यो के टाइप कर्नर के। कर्नर के भनेर टाइप गरे पछाडि हो दुईटा अप्सन आउँछ एकैचोटि, कर्नर के ई इक्वल टु र डी भनेर आउँछ, दुईटा कर्नर भन्छ नि त हाम्रो इन्टरसेक्ट गर्दाखेरि। ओके, त्यसरी नै हेर्नुस् त यहाँ चाहिँ क्यूब भन्ने छ, यो क्यूब भन्ने ठाउँमा मैले चाहिँ यो चाहिँ कसो गरे, इन्टरसेक्ट पाथ पी र डी भनेको पी पाथ भयो, यो पी पाथ, र डी भनेको मेरो चाहिँ फर्स्ट सेकेन्ड कोण, हेर्नुहोस् त कोण। अनि अहिलेको जस्तै कर्नर। हजुरहरूले कलरलाई चेन्ज गर्न सक्नुहुनेछ। कलर चेन्ज गर्न त मैले भनिरहनु पर्दैन, हजुरहरूलाई पक्कै हजुरहरू यसमा विज्ञ हुनुहुन्छ। ओके, हेर्नुहोस् है त, अब मैले यसलाई घुमाएँ, अब यसमा सबै कुरो अब मैले अहिले भनेको कुरा देखाउन सकिने हुन्छ। मैले तलको एउटा प्लेनलाई हटाइदिएँ। ओके,
एउटा प्लेन मात्रै राखेँ, पछि बनेको प्लेन मात्रै राखेँ। अब हेर्नुहोस् है त, यसरी ल्याएँ। अब हामीले सर्कल बनाएँ पहिले, यसलाई मुभ गर्दै ल्याएर हेर्नुहोस् त, यो मैले हाइट यो किन 3 सम्म राखेको भन्दा कोनको हाइट 3 सम्म, मैले यसलाई बढाइदिएँ भने यसको हाइट बढाइदिएँ भने यसको माथि जान्छ प्लेन, केही फरक पर्दैन। तर यसलाई मैले बढाइदिएँ त एउटा तपाईँलाई देखाउन खोजेको हजुरहरूलाई मैले। जस्तै यसलाई मैले के गरेँ, हाइटलाई बढाइदिएँ। मैले हाइटलाई पोख्नुहोस् है त। ओके, पोजिसन स्लाइडर कहाँ रहन्छ यो थिकनेस। ओके, स्लाइडर स्टाइल बेसिक केमा रह्यो, मैले बिर्सेँ कि के हो स्लाइडर। ओके, थिकनेस कलर स्टाइल मैले अहिले हेरिन देखिन, यो चेन्ज गर्न सकिन्छ। ओके, मैले भनेको मिनिङ स्लाइडरको हाइट चेन्ज गरे भने मेरो कोन यो प्लेन माथि पनि जान्छ। हेर्नुहोस् त सर्कल भनेको छ, सर्कल यो चाहिँ के छ, प्लेनसँग 90 सेके प्यारल गरेर सर्कल भनेको छ। मैले यसलाई घुमाइदिएँ, अब अलिकति घुमाइदिएँ, रोटेट गरेँ। यो के बनेको छ हाम्रो के बनेको छ भन्नुहोस् त मलाई, इलिप्स बनेको छ यस। अब मैले यसलाई अझै अब स्लाइडरसँग प्यारल हुने गरेर राख्न खोजेँ, के अरे स्लाइन्ट हाइटसँग प्यारल हुने गरेर राख्न खोजेँ भने यसले के जनाएको छ, हाम्रो चाहिँ प्याराबोला जनाएको छ। अब यो बेससँग चाहिँ ठ्याक्क 90 डिग्री हुने गरेर राख्न खोजे भने ठ्याक्कै के भयो त, हाम्रो हाइपरबोला बनेको हुन्छ। अब यसलाई चाहिँ हामीले विभिन्न तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ। यसलाई यो त मैले तपाईलाई सजिलो तरिका मात्रै बनाएर देखाएको छु हजुरहरूलाई। हामीले विभिन्न एडभान्स तरिका बनाउन सकिन्छ। हेलो हजुर सर। सर यो इन्टरसेक्ट पाथ पी कमा ए ल्याउनु भयो नि, सर एकपटक फेरि भनिदिनु न। यो क्या सर मेरो त्यस पछाडि चाहिँ। ओके सर, जस्तै सबभन्दा पहिला मैले यसलाई हटाइदिएँ त, यसलाई हटाइदिएँ हजुरको, यसलाई हटाइदिएँ, ल सबै हटाइदिएँ, यो चाहिँ हटाइदिएँ, हजुरले नबुझ्नु भएको कुरालाई मैले हटाइदिएँ। यो के सर? हजुर ओके, ल यहाँसम्म हटाइदिएँ। तपाईँको स्लाइड हेर्नुहोस् है, मैले यो प्लेनलाई यसरी मुभ गर्दा यहाँ त कुनै इन्डिकेसन गरेन नि सर हजुरको, यहाँ हेर्नुहोस् त। अरु ठीक छ सर। हजुर, हो यसलाई चाहिँ ल्याउनको लागि हो। अब हेरौँ है त, यसलाई के गर्नु पर्यो भन्दाखेरि हामीले सबभन्दा पहिला इन्टरसेक्सन INTER इन्टरसेक्ट भनेर तपाईँले टाइप गर्नुभयो भने अब्जेक्ट दुईटालाई पोइन्टलाई सिलेक्ट गर्नुहोस्। मोबाइलमा छ भने इन्टरसेक्ट टाइप गरेर नि कमा राखेर नि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। ओके, इन्टर गर्नुहोस्। अब्जेक्टमा गएर मैले एउटा के गरेँ, यो पी भनेको प्लेन, हाम्रो नयाँ प्लेन रिप्रेजेन्ट गरेकोले स्मल पी टाइप गरेँ अनि ट्याब गरेँ। अब्जेक्टलाई के गर्नुहोस् भन्दाखेरि हाम्रो अब्जेक्ट भनेको यो फर्स्ट कोन राखेन हुन्छ, सेकेन्ड कोन जुन राखेन भयो, ल फर्स्ट कोन राखेँ ए, स्मल ए रिप्रेजेन्ट गर्छ र यसलाई इन्टर गरिदिनुहोस्। अब फेरि के गर्नुहोस्, कर्नर भन्नुहोस्, CORNER कर्नर भनेर टाइप गर्नुहोस् र कर्नर टाइप गरिसकेपछि नम्बर अफ द कर्नर भनेर सिलेक्ट गर्नुहोस्। यो कर्नरमा चाहिँ हाम्रो अहिले इन्टरसेक्ट पोइन्टलाई रिप्रेजेन्ट गर्ने के छ, स्मल के टाइप गर्नुहोस्, स्मल के इन्टर गरिदिनुहोस्। अब अहिले गर्दै जाउँ, यो सबै बन्दै जान्छ। अब यसरी नै हेर्नुहोस् त, फेरि इन्टरसेक्सन अर्को के गर्नु पर्यो, कोनको INTER इन्टरसेक्ट गरेँ मैले। अब्जेक्टमा गएँ, अहिलेको जस्तै पी हाम्रो चाहिँ प्लेन छ, ट्याब गरेँ र अर्को अब्जेक्ट भनेको मेरो कोन, अर्को अब्जेक्ट डी, स्मल डी जनाएको छ। हेर्नुहोस् त यहाँ कोन स्मल डी जनाएको छ, इन्टर गरिदिएँ। अब फेरि कर्नर राख्नुहोस्, CORNER कर्नर भनेर राख्नुहोस्, नम्बरमा राख्नुहोस्। नम्बर अफ द कर्नरमा गएर के गर्नुहोस् भन्दा अहिलेको हाम्रो यहाँ क्युब भनेर आएको छ, हेर्नुहोस् त इन्टरसेक्सन पाथ, सेकेन्ड पाथ, त्यसको लागि कर्नर बनाउने हो। त्यस कारणले हामीले चाहिँ क्युब राखिदिनुहोस्, इन्टर गरिदिनुहोस्। आउँछ, आइसके पछाडि हामीले हेर्नुहोस् त, अब मुभ गर्दाखेरि मजाले देखिने हुन्छ। होइन मलाई एक्सिस पनि चाहिँदैन भन्नुहुन्छ भने मजाले के गर्न सकिने हुन्छ, एक्सिस नदेखाइकन रिपिट गर्न सकिने हुन्छ। र म एउटा कोन मात्रै बनाउँछु, एउटा कोनलाई मात्रै देखाउँछु भन्नु भने अब यसलाई हटाएर एउटा कोनलाई मात्रै देखाउन सक्नुहुन्छ।
सर के गरौँ प्रश्न राखौँ 2-4 राखौँ है मैले पालो दिएँ है सर पालो मैले कविता केसरीलाई दिएँ ल त उहाँलाई अनम्युट गर्नुस् त कविताजी हेलो नमस्कार हजुर नमस्कार सर सर प्लान के ईडी अनडिफाइन सबै अनडिफाइन आइरहेछ अनडिफाइन आउँछ यो चाहिँ कुन चाहिँ अनडिफाइन हो हजुरको यो अनडिफाइन आयो नि त यो अनडिफाइन आउँछ म्याडम किन भन्दाखेरि हामीले तपाईको यो युज गर्दा जहाँ चाहिँ युज भएको छ त्यो डिफाइन भएर बस्छ अहिले हेर्नुस् त ई एफ र जी मैले यसरी एफ र जी ल्याए भने एफ र जी चाहिँ डिफाइन भयो के अनडिफाइन आयो हजुर अनि सर हजुरको ए जुन आछ नि ए बी कुन आछ नि ए बी 2 आछ मेरोमा त्यो पोइन्टमा आछ के 12.57 आछ हजुर कोनमा छ नि कोन ए बी मैले डिफाइनमा यस्तो गरेको मैले भ्यालु राखेन हजुरको यस्तो आउँछ यसरी आएको छ हजुरको पक्कै यो आएको छ हजुर यसले आछ मेरो यसले के फरक पार्दैन म्याडम अन्त त्यही डी सम्म आछ अनि त्यहाँबाट आएन अनि त्यो के पनि अनडिफाइन आयो ए डी बाट हजुरको तलब बनेन हजुर छैन डी बाट ओके हजुरको तलब बनेन भने आज त पक्कै भ्याइदैन मैले मेरो युट्युबमा राख्ने छु युट्युबमा हजुरलाई अहिले पछाडी युट्युबबाट हेरेर पनि गर्न सकिने हुन्छ जस्तै मैले हजुरलाई ओके हजुरहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुनेछ मेरो युट्युब च्यानलको नाम छ एक्टिभिटिज बेस्ड म्याथ्स भन्ने छ यो च्यानल तपाईले सब्स्क्राइब गर्नु भने अझै मलाई प्रेरणा पनि मिल्ने छ मैले हजुरलाई देखाउँदै छु युट्युबको च्यानल मेरो युट्युब च्यानलमा मैले आज तपाईहरुलाई मेरो फेसबुकमा पनि राख्ने छु लिंक भन्दै गर्नु होला हजुरहरूले क्वेशन सोध्दै गर्न सक्नुहुन्छ सर हजुरको राख्दै गर्नुस् त ओके दयामान सरलाई विशेष नमस्कार दिन चाहन्छु सर हजुरको प्रस्तुतिकरण लिएर हामी एकदम आभारी छौं गणित शिक्षकहरू सम्पूर्ण किनकि हजुरले गणितलाई एकदम डिलाइट गर्ने भन्ने कुरामा एकदम शालीन ढंगले प्रस्तुत गर्नु भएको छ र सर हजुर मैले बनाउँदै गर्दाखेरि यो चाहिँ बन्यो सर एउटा मैले थप आशा गर्न चाहे हजुरबाट सिलिन्डरको नेट बनाउँदाखेरि सर अलिकति गाह्रो भयो त्यसमा सहजीकरण गरिदिनु हुन्थ्यो भने हामी एकदम आभारी हुने थियौं सिलिन्डरको नेट हजुरले यो पहिलाको प्रोग्राममा हेर्नुस् है यो सबै अहिलेसम्मको प्रोग्रामदेखि लिएर हरेक नयाँ नयाँ कुरालाई मैले युट्युबमा राखिरहेको छु हजुरलाई यो युट्युब हेरेर पनि तपाईलाई चाहिँ कन्फ्युज लाग्यो भने मलाई चाहिँ मेरो मेसेन्जरमा दयामन श्रेष्ठ फेसबुकमा लिंक गर्नु होला मेसेन्जरमा सर यो प्रब्लम भयो भन्नु भयो भने म हर क्षण हर पल जुन सके समयमा पनि तपाईलाई सहयोग गर्न तयार छु हजुर म्याडमहरुले अहिले पनि म्याडमले सोध्नु भएको छ अझै क्वेशन तपाईलाई कन्फ्युज लाग्यो भने मलाई चाहिँ मेसेन्जरमा च्याट गर्नु होला म दिउँसो तपाईलाई त्यसको बारेमा शेयर गर्न पनि कोसिस गर्नेछु सर धन्यवाद अघि धेरै जना आउनु भएको थियो अहिले हात उठाउन छोड्नु भयो अघि मैले बिर्से लक्ष्मण अर्याल सर भन्नुस् अनि म संगीता म्याडमलाई दिन्छु लक्ष्मण सर भन्नुस् त हजुरले के भन्नुहुन्न भयो सर नमस्कार मेरो स्लाइडरै हरायो सर के होला कसरी होला अरु 6 स्लाइडर हरायो हजुरले के भन्नुभयो हजुरले मेरो स्लाइडरै हरायो सर अरु 6 अब्जेक्ट सबै बनेको छ अघि स्लाइडरमा तपाईको यो जी भन्ने ठाउँमा तपाईको मैले हटाउनको लागि यहाँनिर क्लिक गरेपछि हट्छ सरी अब यो एच भन्ने मैले यहाँ क्लिक गरेपछि हट्छ तपाईको यस्तै आएको हो कि प्रब्लम जस्तै यहाँ क्लिक गर्नु भने यो फेरि आयो यहाँ क्लिक गर्नु भने फेरि आयो हेर्नुस् त यो प्रब्लम यो भने तपाईले तपाईको त्यो कन्ट्रोल जेड गरेर कपी गर्नुपर्ने हुन्छ फेरि भाउँदै भएनन् फेरि बनाउनु पर्ने हुन्छ अल्जेब्रा पार्ट पनि हरायो सर अल्जेब्राको पार्ट हरायो भने हजुरले भ्यूमा जानुस् अल्जेब्रामा क्लिक गर्नुस् त आउँछ यसरी मैले देखाइरहेको छु हजुरलाई भ्यूमा जानुस् अल्जेब्राको ट्याब त्यहाँ क्लिक गर्नुस् अल्जेब्रा हजुरको अल्जेब्रा सबै आउँछ जस्तै मैले यसलाई अल्जेब्रालाई क्लिक गरेपछि अल्जेब्रा हराए हेर्नुस् त मेरो पनि हराए अब भ्यूमा गएर फेरि अल्जेब्रा ल्याए भने मेरो फेरि अल्जेब्रा आयो यो 3D पनि ग्राफिक सबै यसरी नै बनाउन सकिन्छ यो हटाउन सकिन्छ राख्न सकिन्छ श्याम सर भन्नुस् त श्याम अधिकारी श्याम सर भन्नुस् त हजुरको हेलो हजुर नमस्ते सर
नमस्कार मेरो सर। एउटा प्रब्लम के हो भने मैले चाहिँ यो के अरे यसबाट जुमबाट चाहिँ काम गरिरहँदाखेरि मोबाइलबाट कसरी क्यामेरा अन गर्ने के मलाई त्यो आएन नि। हजुर सर मैले हजुरको त्यो ठ्याक्कै भन्ने बेलामा हजुरको क्यार आयो आवाज। ए हो मैले भन्न खोजेको सर यो जुमबाट मैले क्लास लिइरहँदाखेरि हजुर मेरो मोबाइलबाट क्यामेरा कसरी अन गर्ने? ए मोबाइलबाट क्यामेराबाट कसरी अन गर्ने? जस्तै म तपाईलाई हैन मैले ल्यापटपबाट चाहिँ बुझेँ मैले। हजुरले एकदम राम्रो कुरा गर्नुभयो। जस्तै मैले यहाँ यो चाहिँ इन्स्टल गरे हुन्छु। यो हेर्नुस् त एकचोटि मैले यो DROID ड्रोड क्याम भनौँ न, ड्रोड क्याम भनेर चाहिँ मोबाइलमा पनि इन्स्टल गरेँ, ल्यापटपमा पनि इन्स्टल गरेँ र दुईटैले कनेक्ट गर्न सकिने हुन्छ। ए ड्रोड क्याम भन्ने अनि यो कसैलाई कुनै ठाउँमा यो फेरि योले ठ्याक्कै काम गरेन सर भन्नुभएको छ। योले काम गरेन अर्को पनि छ, हजुरहरूलाई देखाएँ। यो अर्को हेर्नुहोस् त मैले ओपन गरेँ, यो आइबी क्याम भन्ने छ। यो आइबी यो हेर्नुहोस् त आइबी क्याम भन्ने हुन्छ। यसमा चाहिँ आइबी क्याम E2E सफ्टवेयर आइबी क्याम भन्ने छ। यो चाहिँ तपाईँले फेरि मोबाइलमा तपाईँले के गर्न सक्नुहुनेछ, डाउनलोड गर्नु पर्यो र ल्यापटपमा डाउनलोड गर्नु पर्यो र त्यसलाई कनेक्सन गर्न सकिने हुन्छ। उत्तम सर हामी क्लोज गर्ने होला। हाम्रो त्यसैगरी मैले यात्री हाम्रो शैक्षिक यात्री है अब एक सँगै हुनुहुन्छ कि के गर्नु भएको छ अहिले? सर जानु हो जस्तो ओके लाग्यो। म हेर्छु आजको रिजल्ट पनि एनाउन्स गर्ने होला सर। अब समय बितिसक्यो। भन्नुस् त दिपक भण्डारी सर, हजुरको के छ भन्नुस् त। रिजल्ट गरौँ सर। म रिजल्ट गर्छु अनि फ्लोर ओपन अनि हुन्छ। हाम्रो अवश्य टुङ्गाउनु हुन्छ, फ्लोर ओपन गर्छु। फर्स्टमा आन्सर करेक्ट दिनुभएको छ शिव पाण्डेज्यूले मेरो प्राइभेट च्याट बक्समा हजुरको नम्बर म्यासेज गर्नु होला। उहाँलाई बधाई पनि छ शिव पाण्डेज्यू। त्यसै गरी सेकेन्डमा हुनुहुन्छ बिजन श्रेष्ठ। बिजन सरले पनि मेरो प्राइभेट च्याट बक्समा म्यासेज गर्नु होला हजुरको नम्बर। ओके बधाई छ। बधाई पनि छ। टुङ्गाइदिनुहोस् अनि फ्लोर ओपन